दर्शकवृन्द नमस्कार। हामी इमिग्रेसन अपडेटका साथ उपस्थित भइसकेका छौँ र तपाईँहरूको साथमा छु म किशोर पन्थी। दर्शकवृन्द, हामीले पछिल्लो इमिग्रेसन अपडेट लिएर यहाँहरू समक्ष आएका छौँ। हामीसँग धेरै इमिग्रेसन अपडेटहरू छन्। खास गरी पछिल्लो चरणमा अहिले नेपाली विद्यार्थीको भिसा रद्द हुने क्रम पनि तीव्र भएको छ। केही दिन यसै साता भनौँ झन्डै 100 नेपाली विद्यार्थीहरूको विद्यार्थी भिसा रद्द भएको अनुमान गरिएको छ र आजदेखि एलियन रजिस्ट्रेसन भनेर आप्रवासी दर्ताको डेडलाइन चाहिँ आज रहेको छ र यो पूर्ण रूपमा कार्यान्वयनमा आएको छ यो नियम आजदेखि। र त्यसै गरी USCISले र डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले भनौँ सोसल मिडिया भेटिङ तीव्र पारेको छ। खास गरी विभिन्न प्रकारका आवेदकहरू, ग्रिन कार्ड आवेदकहरूदेखि लिएर अमेरिकामा रहेका आप्रवासीहरू, उनीहरूको सोसल मिडिया सामाजिक सञ्जाल चाहिँ चेक जाँचलाई तीव्र पारिएको छ। यसले पार्ने प्रभाव के हुन्छ र त्यसै गरी ट्रम्प प्रशासनले अमेरिकामा फाइनल डिपोर्टेसन अर्डर भइसकेपछि, देश निकालाको आदेश भइसकेपछि पनि अमेरिका नछाड्नेलाई वार्षिक $1000 दरले जरिमाना लगाउने योजना पनि बनाएको छ। र IRS र आइसको समझदारीको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। IRS र आइसको समझदारीले खास गरी ETIN लिएर सोसल सेक्युरिटी नम्बर नभएकाहरूले चाहिँ ट्याक्स भरिराखेका हुन्छन्, उनीहरूलाई के असर गर्छ यसबारे पनि चर्चा गर्नेछौँ। DV लटरी पनि मे 3 मा नतिजा आउँदैछ, यसबारे अलिकति हामीले चर्चा गर्छौँ। लगायतका हामीसँग तमाम विषयहरू छन्। अब हामीले कति विषयहरू चर्चा गर्न सक्छौँ, धेरै विषयलाई हामीले चर्चा गर्ने कोसिस गर्नेछौँ। र हामीसँग हुनुहुन्छ अमेरिकाका चर्चित नेपाली मूलका कानुन व्यवसायी रमेश श्रेष्ठज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार किशोरजी, थ्याङ्क यू सो मच। र आज हामीसँग एकदम धेरै विषयहरू छन्। कहाँबाट सुरु गर्ने भन्ने नै अलमल जस्तो पनि छ। र आज यो आप्रवासी दर्ताको प्रसङ्गबाट म सुरु गर्न चाहन्छु, किनभने आप्रवासी दर्ताको डेडलाइन अप्रिल 11 शुक्रबार अर्थात् आजलाई मानिएको छ। यो सन्दर्भमा चाहिँ यो नियम पूर्ण रूपमा कार्यान्वयन भएको छ। अलिकति एलियन रजिस्ट्रेसन भनेको के हो यसको बारेमा बताइदिनुहोस्, अनि हामी नेपालीहरूलाई कसले दर्ता गर्नुपर्छ कसले पर्दैन भन्ने पनि अलिकति जिज्ञासा रहेको छ, त्यसमा पनि हामी जाउँला। हुन्छ, यो धन्यवाद किशोरजी। हजुर। दर्शकवृन्द, आजको यो प्रोग्राममा अब हामीले विशेष गरेर सर्टेन टपिक्सहरूलाई चाहिँ विशेष ध्यान दिएर अगाडि बढाउने चाँजोपाँजो गरेका छौँ। र एलियन रजिस्ट्रेसन रिक्वायरमेन्ट भन्दाखेरि के छ भने, अमेरिकामा जति पनि प्रवेश गर्ने नन सिटिजनहरू जो यहाँ चाहिँ नजन्मिएको, विदेशमा जन्मिएको विदेशी नागरिकहरू जो प्रवेश गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा दर्ता गर्ने चाहिँ यो चाहिँ एउटा परिपाटी हो। यो वास्तवमा के भने चाहिँ तपाईँको यो चाहिँ यो सेक्सन 262 अफ इमिग्रेसन नेसनलिटी एक्ट भन्छ, त्यसको आधारमा चाहिँ सबैजनाले जस्तो हामीले ग्रिन कार्ड पाउँछौँ र हाम्रो पनि दर्ता हुन्छ, त्यस्तै किसिमले हामीले भिसा पाउँछौँ। हामीले पाएपछि हामी इन्ट्री गर्दाखेरि हामीलाई I-94 दिनुहुन्छ एयरपोर्टमा, त्यो पनि हाम्रो दर्ता नै हो। त्यसकारण यो एलियन रजिस्ट्रेसन रिक्वायरमेन्ट भन्ने चाहिँ यो नयाँ कुरो होइन, यो पुरानै कुरा हो। यो गरिरहेको अहिले पनि सबैले कानुन चाहिँ विद्यमानै थियो। तपाईँको यो चाहिँ स्पेसली यो कहिले सुरु भयो भन्दाखेरि यो 1940 मा चाहिँ वार टाइममा चाहिँ विशेष गरेर जति पनि मान्छेहरू चाहिँ प्रवेश गर्थ्यो उहाँलाई चाहिँ रजिस्ट्रेसन गर्ने, कन्ट्रोल गर्ने, को कहाँबाट आएको, कस्तो हो, ब्याकग्राउन्ड के हो इत्यादि कुराहरूलाई चाहिँ उनीहरूले एउटा चाहिँ लिपिबद्ध गरेर राख्नको लागि, रेकर्डेड बनाएर राख्नको लागि चाहिँ यो नियम कानुन सुरु भएको हो। अब अहिले चाहिँ के भयो भन्दाखेरि तपाईँको एलियन रजिस्ट्रेसन रिक्वायरमेन्ट चाहिँ अब कोलाई लाग्ने कोलाई नलाग्ने भन्ने कुराहरू पनि छ। आजदेखि चाहिँ रजिस्ट्रेसनको चाहिँ जुन नियम थियो त्यो लागू भयो, अब सुरु हुन्छ। अब यसमा चाहिँ अब कोलाई लागू हुने भन्दाखेरि चाहिँ जो व्यक्तिहरूको चाहिँ जस्तो भनौँ न, केही व्यक्तिहरू नेपालीहरूले यसबारेमा हामीले समाचारहरू आइरहँदाखेरि चाहिँ प्रश्न सोध्नु भएको छ, जस्तो मेरो ग्रिन कार्ड छ अथवा म चाहिँ नन सिटिजन भए पनि मेरो ग्रिन कार्ड छ, अथवा मैले ग्रिन कार्ड आवेदन दिएको छु या मैले असालम फाइल गरेको छु, मेरो विभिन्न खालको एप्लिकेसनहरू पेन्डिङ अवस्थामा रहेको छ, म भिजिटर भिसामा आएको हो, भिजिटर भिसामा आएकोले पनि गर्नुपर्ने हो कि मसँग भिसा छ 30 दिनमा भन्ने खालका विभिन्न खालका चाहिँ क्वेसनहरू छन्। कसले गर्नु पर्दैन, यहाँबाट सुरु गरौँ। ओके, अब कसले गर्नु पर्दैन भन्दाखेरि सबभन्दा पहिला चाहिँ पर्मानेन्ट रेजिडेन्ट स्ट्याटस जसको ग्रिन कार्ड छ उहाँहरूले गर्नु पर्दैन, किन उहाँहरू चाहिँ अब पर्मानेन्टली यहाँ बस्ने भनेर पहिले रजिस्टर भइसक्नु भएको छ, काम गर्न पाउने र सधैँको लागि बस्न पाउने र इभेन्चुअली उहाँहरूले सिटिजनसिपको लागि पनि एप्लाई गर्न पाउने। त्यसकारण उहाँहरूलाई रजिस्ट्रेसनको कुनै मतलब भएन, किन दे आर अलरेडी रजिस्टर्ड। अब त्यस्तै किसिमले कुनै चाहिँ
अब परोलमा आउनु भएको छ, एडभान्स परोल लिएर जानुभयो अनि फर्केर आउनुभयो, त्यस्तै किसिममा परोल भएको जति पनि नन सिटिजनहरू हुनुहुन्छ उहाँहरूले पनि रजिस्ट्रेसन गर्नु पर्दैन। त्यस्तै किसिमले चाहिँ अब तपाईँ अन्य नन इमिग्रेन्ट भिसा लिएर आएको जस्तो F1 भयो, L1 भयो, H1B भयो, यस्तै किसिमको विभिन्न नन इमिग्रेन्ट स्ट्याटस छ, उहाँहरू पनि के भने चाहिँ त्यो भिसा लिँदाखेरि र इन्ट्री गर्दाखेरि I-94 इस्यु गर्ने भएकोले गर्दाखेरि उहाँहरूले पनि चाहिँ यो दे आर नट सब्जेक्ट टु एलियन रजिस्ट्रेसन रिक्वायरमेन्ट कि म यहाँ लिस्टै छ हेर्दै जाउँ कि। अनि त्यसै भने अब इमिग्रेन्ट नन इमिग्रेन्ट भिसा जसलाई इस्यु भएको छ र उहाँहरूलाई चाहिँ पर्दैन भनेर भन्यो है, अराइभल रेकर्ड भन्यो। त्यसै किसिमले चाहिँ अब कसैको चाहिँ फर इक्जाम्पल बोर्डर क्रस गरेर आउनु भएको छ, कुनै पनि त्यहाँ पक्राउ पनि परेन, केही पनि भएन, त्यसपछि तर पछि चाहिँ उहाँले निवेदनहरू पेस गर्नुभयो र त्यहाँ चाहिँ पछि गएर चाहिँ उहाँलाई चाहिँ भनौँ न अब वर्क पर्मिटको लागि चाहिँ उहाँहरू योग्य हुनुभयो भने त्यस्तो किसिमको वर्क पर्मिट इस्यु भएको छ भने पनि उहाँहरू इन अ वे फिङ्गरप्रिन्ट भइसकेको र नामहरू सबै कुरा रजिस्टर भएकोले गर्दाखेरि उहाँहरू पनि यो रजिस्ट्रेसन रिक्वायरमेन्टमा पर्नुहुन्न। अब त्यस्तै किसिमले भन्ने हो भने विभिन्न खालको एप्लिकेसन जस्तो तपाईँको अब कुनै पनि कारणले तपाईँले ग्रिन कार्ड फाइल गर्नुभयो, फर इक्जाम्पल ग्रिन कार्ड फाइल गर्नु भएको छ तर आएको छैन पेन्डिङै छ। इभन यसमा के भनेको छ भने ग्रिन कार्ड एप्लिकेसन फाइल गर्नुभयो I-485, त्यो एप्लिकेसन डिनाइ भए तापनि हि अर सी इज नट सब्जेक्ट टु एलियन रजिस्ट्रेसन रिक्वायरमेन्ट भनेको छ। यसमा त्यो अलरेडी रजिस्टर भइसकेको उमा चाहिँ रेकर्डमा हजुर रेकर्डमा गइसकेकोले गर्दाखेरि चाहिँ उहाँहरूले फेरि यो अहिलेको जुन नयाँ नियम अनुसार आजको दिनदेखि एप्रिल 11 2025 देखिको जुन नियम लागू भएको छ उहाँ चाहिँ त्यो गर्नुपर्ने जरुरी छैन, किनभने दे आर अलरेडी रजिस्टर्ड अघि। अब अनि अर्को चाहिँ अब जो नन सिटिजनहरू हुनुहुन्छ उहाँले चाहिँ बोर्डर क्रसिङ कार्डहरू लिएर पस्नु भएको छ, स्पेसली भनौँ न मेक्सिकनको कुरामा चाहिँ उहाँहरूलाई या चाहिँ कनेडियनहरू त्यस्तै किसिमको कार्डहरू लिएर आउनु भएको छ भने पर्दैन। तर क्यानेडियनहरूको सन्दर्भमा चाहिँ क्यानेडियन नागरिकता भएको नेपाली पनि हुन सक्नुहुन्छ होला, उहाँहरूलाई पनि काम लाग्न सक्छ। क्यानेडियनको सन्दर्भमा चाहिँ I-94 इस्यु हुँदैन बोर्डरबाट आउँदाखेरि त यो सन्दर्भमा चाहिँ उहाँहरू 30 दिनभन्दा बढी बस्नुभयो भने चाहिँ गर्नु पर्यो उहाँहरूलाई पर्छ, किनभने जस्तो कनेडियनहरूलाई के छ भने त्यो रजिस्ट्रेसन जुन किसिमको चाहिँ एउटा भिसाको चाहिँ व्यवस्था छ नि त्यो प्रोसेसबाट जानु नपर्ने भएको या बोर्डर क्रसिङ ल्यान्ड बोर्डरमा आउँदाखेरि चाहिँ उहाँहरू चाहिँ के भने त्यो किसिमको जुन प्रोसेसमा जानुहुन्छ त्यो नगरेकोले गर्दाखेरि चाहिँ यदि 30 दिनभन्दा बढी अमेरिकामा चाहिँ उहाँहरू बसोबास गर्नुभयो भने उहाँहरू पनि यसमा चाहिँ यो नियमअनुसार बाध्य हुन्छ र उहाँले पनि रजिस्ट्रेसन गर्नुपर्छ। भनेपछि धेरै जसो नेपालीहरू त भिजा लिएर आएकै हुनुहुन्छ, विभिन्न खालको I-94 पनि इस्यु भएको हुन्छ कुनै न कुनै बेला, अथवा ग्रिन कार्ड बाहकहरू हुनुहुन्छ, अथवा विभिन्न खालको बोर्डर क्रस गरेर आउँदाखेरि पनि उहाँहरू चाहिँ एरेस्ट हुनुभएको छ अथवा डिटेन हुनुभएको छ, विभिन्न खालको असालमहरू फाइल गरेर वर्क पर्मिट लिनुभएको छ भने चाहिँ त्यसको लागि चाहिँ एलियन रजिस्ट्रेसन उहाँहरूले गर्नु परेन। तर कसले गर्नुपर्छ? अब जो चाहिँ भनौँ न इन्ट्री विदाउट इन्सपेक्सन जस्तो भनौँ न इन्ट्री भयो, उहाँहरू चाहिँ पक्राउ पर्नु भएन, त्यतिकै अमेरिकामा पस्नु भयो, उहाँहरूले चाहिँ अब 30 दिनभन्दा बढी बस्नु भएको छ, 14 वर्ष र 14 वर्षदेखि माथिको व्यक्तिहरूले चाहिँ रजिस्ट्रेसन गर्नुपर्छ। भनेपछि जस्तो कोही नेपाली चाहिँ बोर्डर क्रस गरेर अमेरिका आउनु भएको छ, अमेरिका आइसकेपछि आउने क्रममा पक्राउ पनि पर्नु भएन र आइसकेपछि उहाँले कुनै पनि प्रकारको केही पनि फाइल नगरी बस्नु भएको छ भने चाहिँ उहाँले चाहिँ एलियन रजिस्ट्रेसन गर्नु उहाँले एलियन रजिस्ट्रेसन चाहिँ गर्नै पर्छ, किनभने उहाँको कुनै पनि रेकर्ड चाहिँ अमेरिकाको कुनै पनि डाटाबेसमा छैन। त्यही नै यिनीहरूले गर्नु खोजेको, ताकि त्यसरी सम्पूर्ण व्यक्तिहरू जो चाहिँ सिटिजन नन सिटिजन या भनौँ न विदेशीहरू, मैले सिटिजन भन्नु भनेर विदेशी सिटिजन नन सिटिजनहरू जो चाहिँ नन अमेरिकन सिटिजनहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो रेकर्ड चाहिँ एउटा चाहिँ कङ्क्रिट बनाएर राख्यो भने को कहाँ छन् र कसरी बसेका छन्, के अवस्थामा बसेका छन् भनेर त्यसलाई चाहिँ भेटिङ गर्न सकिन्छ भन्ने उद्देश्यले त्यो हेतुले नै यो चाहिँ कानुनको व्यवस्था गरिएको र यसको बारेमा अलिकति चर्चा गरौँ। जस्तो यो नगरे के हुन्छ भन्ने खालको एउटा छ, नगरे हुने कारबाहीको चेतावनी पनि दिइरहेको छ र गरिसकेपछि पनि यो गरेको प्रमाण बोकेर नहिँडे के हुन्छ भन्ने छ। दुईटा विषयलाई अलिकति बताइदिनुहोस्। अब यो के छ भने गर्ने कसरी भन्ने पनि एउटा छ। गर्ने तपाईँ USCISको अनलाइन एकाउन्ट खोलेर त्यसमा चाहिँ G325R भन्ने एउटा फर्म हुन्छ, त्यो फिल आउट गरेर तपाईँले सबमिट गर्ने हो। सबमिट गरेपछि त्यसको चाहिँ नोटिफिकेसन आउँछ कि तिम्रो रजिस्ट्रेसन बायोमेट्रिक्स आउने भयो। त्यसपछि बायोमेट्रिक्स चाहिँ फिङ्गरप्रिन्ट गर्न जानु पर्यो त्यो एप्लिकेसन सपोर्ट सेन्टरमा।
अनि युएससिआइएस एप्लिकेसन सपोर्ट सेन्टर फिङ्गरप्रिन्ट भएर त्यो कम्प्लिट भएपछि अनि एउटा त्यसको प्रमाण भनौँ न रजिस्ट्रेसन कार्ड आउँछ त्यो कार्ड चाहिँ पनि बोकेर हिँड्नुपर्छ यदि कार्ड चाहिँ हामीले नबोकिकन हिँड्यौँ भने पनि त्यसमा पनि चाहिँ जरिमाना हुने विभिन्न किसिमको पेनल्टी हुने कुराहरू छ अब चाहिँ $5,000 जरिमाना या 30 दिनसम्म जेल सजाय वा दुवै सजाय भनिएको थियो हजुर त्यो कार्ड बोक्ने शिविर कसो भने 18 वर्ष र 18 वर्षदेखि माथिकोहरूले चाहिँ कार्ड चाहिँ बोकेर हिँड्नुपर्छ रजिस्ट्रेसन कार्ड चाहिँ अनिवार्य रूपमा त्यो 14, 15, 16, 17 सम्मले चाहिँ परेन थियो कार्ड बोकेर हिँड्नुपर्छ रजिस्ट्रेसन चाहिँ गर्नुपर्छ तर चाहिँ बोकेर चाहिँ हिँड्नु पर्दैन अब कुरो के छ भने चाहिँ यदि रजिस्ट्रेसन गरेन भने के हुन्छ भन्दाखेरि त्यसको चाहिँ यदि एकदमै क्रिमिनल लायबिलिटी हुन्छ त्यसलाई चाहिँ के भन्छ भने तपाईँ गिल्टी अफ मिसडिमिनर भनेर भनेको छ भने त्यसको सजाय के त भन्दाखेरि तपाईँको $5,000 जरिमाना एन्ड अर 30 दिनको चाहिँ प्रिजन टाइम भनेर भनेको छ त्यसकारण चाहिँ अब दुईटा मध्ये एउटा या दुवै या यी दुवै कि एउटा कि नभए दुवै चाहिँ सजाय हुन सक्ने भनेर चाहिँ यो स्पष्ट रूपले चाहिँ अहिलेको यो जुन यो एनाउन्समेन्ट छ त्यसमा चाहिँ खोलेकोले गर्दाखेरि अब यो चाहिँ कार्यान्वयन नहोला भन्ने कुरो चाहिँ मलाई लाग्दैन किनभने त्यो अवस्था उनीहरूले भनिसकेपछि भोलि कोही पऱ्यो भने त्यसमा चाहिँ त्यो किसिमको कारबाही हुनसक्छ र थुनामा पनि पर्न सक्छ र जरिमाना पनि उनीहरूले गर्न सक्ने अवस्था हुन्छ जस्तो एलियन रजिस्ट्रेसन कार्डको सन्दर्भमा या नन सिटिजनले अन्य एलियन प्रुफ भएको जस्तो ग्रिन कार्ड होल्डरले नै एलियन नम्बर भएका अथवा ग्रिन कार्ड नहुनेले एलियन नम्बर भएको अन्य कागजातहरू पनि बोकेर अनिवार्य हिँड्नुपर्ने भन्ने युएससिआइएसका नियमहरू छन् यसलाई पनि स्ट्रिक्टली कार्यान्वयन गर्ने भनेको छ यो ट्रम्प प्रशासनले चाहिँ यसको बारेमा अलिकति बताइदिनुहोस् मान्छेहरूलाई चाहिँ कन्फ्युज छ मान्छेहरूले चाहिँ हामीले विभिन्न समाचारहरू प्रकाशन गर्दाखेरि चाहिँ ग्रिन कार्ड होल्डर त ग्रिन कार्ड त एउटा सुरक्षित ठाउँमा बाक्सामा राखेर पो हिँड्ने हो कहाँ बोकेर हिँड्ने भन्ने खालका कुराहरू पनि अथवा ग्रिन कार्ड बोकेर हिँड्नुपर्छ है अथवा ग्रिन कार्ड नहुनेले एलियन नम्बर भएका अरू कागजात बोकेर हिँड्नुपर्छ है भन्दाखेरि चाहिँ त्यसको कपी बोकेर हुन्छ कि हुँदैन भन्ने अथवा विभिन्न खालका कुराहरू पनि आइरहेको हुन्छ यसको बारेमा अलिकति भन्नुहोस् ग्रिन कार्ड बोक्न पर्छ कि पर्दैन अब ग्रिन कार्ड चाहिँ अब अहिलेको सिचुएसनमा चाहिँ के छ भने चाहिँ अब प्रुफ अफ स्ट्याटस भन्छ क्या तपाईँको प्रुफ अफ स्ट्याटस तपाईँले अब कपी बोकेर हिँड्नु भयो भने जस्तो तपाईँले अब पासपोर्ट लिएर तपाईँ ट्राभल गर्नु जानु चाहनुहुन्छ भने कपीले काम गरेर तपाईँलाई ओरिजिनल पासपोर्टै चाहियो तर अब डिपेन्डिङ अन द सिचुएसन तपाईँ कुन ठाउँमा हुनुहुन्छ कहीँ अब चाहिँ भनौँ न वर्क साइटमा चाहिँ रेड भयो या चाहिँ त्यहाँ कुनै इन्सपेक्सन आयो भने डेफिनेटली तपाईँको प्रपर डकुमेन्ट उनीहरूले खोज्छ उनीहरूले कपी दियो भने मान्ने सम्भावना कम हुन्छ किनभने कहिलेकाहीँ कपीको चाहिँ त्यो कपीको क्वालिटी पनि राम्रो नहोला नदेखिएला त्यो अवस्थामा चाहिँ आइसले चाहिँ यो के हो यो डुप्लिकेट हो या के हो भन्ने हिसाबले पनि उनीहरूले अहिलेको लागि हिँड पछि चाहिँ देखा जाएगा भनेर पनि लानु सक्ने अवस्था केही बेर लफडा भयो पर्यो त्यो भने अब 2-4 दिन भयो भने भित्र पस्नु पर्यो भने त्यो पनि समस्या हुन्छ त्यस कारण चाहिँ अहिलेको सिचुएसनमा यदि त्यस्तो इन्सपेक्सनको सिचुएसन आउँछ या आउने सम्भावना छ भने चाहिँ मेरो विचारमा कार्डै बोकेर हिँड्नु जस्तो हामीले ड्राइभर लाइसेन्स हामीले कपी बोकेर हिँड्न सक्दैनौँ नि किनभने ड्राइभर हामीलाई चाहिँ अब पुलिसले स्टप गर्यो तपाईँ गाडी कुदाउनु भएको छ गाडी कुदाउँदाखेरि उनीहरूले चाहिँ बत्ती बल्यो त्यसले स्टप गर्नुहुन्छ अब फोटोकपी देखाएर त भएन उसले त कार्ड खोज्छ किनभने त्यहाँ चिप्स हालेपछि उनीहरूले त्यो कार्डको सबै रेकर्ड निस्किन्छ त्यही हिसाबले त्यसैलाई नै हामीले एउटा इक्जाम्पल जस्तो मानौँ होइन भन्दाखेरि चाहिँ ग्रिन कार्ड भएको मान्छेहरूले चाहिँ कार्ड बोकेर चाहिँ हिँड्दाखेरि चाहिँ बढी सुरक्षित हुने र त्यसमा डेफिनेटिभली आइस अफिसरहरूलाई पनि यो मान्छे त पर्मानेन्ट रेजिडेन्ट रहेछ उसलाई हामीले दुःख दिनु मिल्दैन हिज ओके भनेर चाहिँ ल तपाईँ जानुहोस् भनेर पनि भन्ने सम्भावना चाहिँ बढी हुन्छ त्यसकारण किनभने त्यो कपी बोक्दाखेरि चाहिँ अलिक गाह्रै हुन्छ जस्तो सोसल सेक्युरिटीको हकमा तपाईँले सोसल सेक्युरिटी कार्डै बोकेर हिँड्नुपर्ने अवस्था नहोला पनि किन सोसल सेक्युरिटी बेसिस गरेर तपाईँको नम्बर मात्रै हो तपाईँको आइडेन्टिटी कार्ड चाहिँ होइन त्यो तर तपाईँले ग्रिन कार्ड भन्नुभयो या तपाईँले चाहिँ अब पासपोर्ट भन्नुभयो या चाहिँ तपाईँको ड्राइभर लाइसेन्स भन्नुभयो भने प्रायः सबै चाहिँ के एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि ओरिजिनल डकुमेन्ट चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ त्यसैले गर्दाखेरि मेरो विचारमा चाहिँ अब अहिलेको सिचुएसनमा जुन इन्भाइरोमेन्ट चलिरहेको छ अहिले चाहिँ ग्रिन कार्ड नै बोकेर हिँडेको खण्डमा चाहिँ बेटर होला जस्तो लाग्छ मलाई र हामीलाई विभिन्न ठाउँबाट दर्शकहरूले हेरिरहनु भएको छ र कहाँबाट हेरिरहनु भएको छ तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ र केही प्रश्नहरू भएको खण्डमा हामीले यो कुराकानी पछि चाहिँ अन्तिम सेसनमा चाहिँ प्रश्नहरू पनि लिने कोसिस गर्नेछौँ हामीलाई झन्डै 350 दर्शकहरूले विभिन्न ठाउँबाट अहिले लाइभ हेरिरहनु भएको छ र म अर्को प्रसङ्गमा जान चाहन्छु विद्यार्थी भिसा रिभोकेसनको चर्चा अहिले धेरै पनि छ प्रसङ्ग पनि छ र झन्डै यही साता एक हप्ताको अवधि हेर्दाखेरि पनि झन्डै 100 नेपालीहरूको विद्यार्थी भिसा चाहिँ रिभोकेसन भएको भनेर हामीले पनि रिभ्यू गरेका थियौँ कतिपय उमा चाहिँ विभिन्न नोटिसहरू रिभ्यू गर्दाखेरि चाहिँ कतिपय रिभोकेसन चाहिँ
सम्बन्धित दूतावास जहाँबाट चाहिँ विद्यार्थी भिसा जारी भएको थियो त्यो दूतावासले नै त्यति बेला विद्यार्थी भिसाको लागि एप्लिकेसन दिँदा जुन इमेल प्रयोग भएको थियो त्यो इमेलमा चाहिँ रिभोकेसन नोटिस पठाइराखेको र अरूकोलाई चाहिँ जसले इमेल पाएको छैन पठाएको छैन उनीहरूले चाहिँ कलेजहरूले नै सेभिज टर्मिनेसनका नोटिफिकेसनहरू पठाएको र त्यो सेभिज टर्मिनेसनको नोटिफिकेसन खसखासले रिभ्यू पनि गरेको थियो केही नोटिफिकेसनहरू त्यसमा चाहिँ ग्रेस पिरियड पनि दिएको छैन रिइन्स्टेट हुने सम्भावना पनि छैन भनिएको छ कतिपय नोटिसमा चाहिँ कतिपय चाहिँ तत्काल अब F1 सेभिज टर्मिनेट भएपछि तत्काल चाहिँ देश छोड्नुपर्छ भनेर पनि नोटिसहरू गरिएको छ र अधिकांश नोटिसहरूमा चाहिँ इमिग्रेसन एटर्नीलाई कन्सल्ट गर्नुपर्छ भनेर पनि भनिएको छ त्यस्तो खालको छ हामीले आज मात्रै डिपार्टमेन्ट अफ स्टेटसँग पनि यसबारे प्रतिक्रिया लिएका थियौँ डिपार्टमेन्ट अफ स्टेटसँग प्रतिक्रिया लिँदाखेरि चाहिँ हामीले जति पनि भिसाहरू रिभोकेसन भएको छ त्यसको मुख्य आधारको रूपमा उनीहरूले चाहिँ क्रिमिनल हिस्ट्रीलाई चाहिँ साइट गरेको छ आज मात्रै हामीले चाहिँ डिपार्टमेन्ट अफ स्टेटको प्रवक्तासँग कुराकानी गर्दाखेरि चाहिँ र हामीले सबै चाहिँ रिभोकेसनको नोटिफिकेसन दिन चाहिँ कानुन त आवश्यक चाहिँ छैन तर हामीले प्र्याक्टिकल्ली चाहिँ कतिपयलाई दिने पनि गरेका छौँ भनेर पनि भनेको छ यो सन्दर्भमा चाहिँ अलिकति विद्यार्थीहरू आत्तिराखेको सन्दर्भ पनि छ र विद्यार्थी भिसा रिभोकेसनको बारेमा अलिकति बताइदिनुहोस् झन्डै 100 नेपालीको रिभोकेसन भइसकेको अनुमान धेरै नै भयो मैले अलिकति ब्याकग्राउन्ड पनि हजुर होइन एकदम तपाईँले राम्रो गर्नुभयो किनभने तपाईँहरूले धेरै नै यो इन्क्वायरी तपाईँहरू पत्रकार हो त्यस कारण के गर्नुहुन्छ भने यु ट्राई टु फाइन्ड द इन्फर्मेसन र तपाईँले त्यो डिसेमिनेट गर्नुहुन्छ पब्लिकमा द्याट्स योर जब तपाईँहरूले गरेको एकदमै वन्डरफुल जब हो अब कुरो के छ भने चाहिँ कानुनी हिसाबले जाँदाखेरि चाहिँ यो रिभोकेसन भनेको चाहिँ तपाईँको चाहिँ कुनै पनि लिगल नन इमिग्रेन्ट स्ट्याटसलाई रिभोक गर्नको लागि चाहिँ ओन्ली डिपार्टमेन्ट स्टेट क्यान डु द्याट अब तपाईँको टर्मिनेसन भन्यो भने चाहिँ तपाईँको युएससिआइएस या डिएचएसले त्यो चाहिँ गर्छ डिएचएसले चाहिँ टर्मिनेसन गर्छ जस्तो सेभिस टर्मिनेसन भन्यो भने तपाईँलाई त्यो युएससिआइएस या डिएचएसकोबाट चाहिँ नोटिफिकेसन हुन्छ अब तपाईँको रिभोकेसन भयो भने चाहिँ तपाईँको डिपार्टमेन्ट स्टेटले जहाँ चाहिँ तपाईँले चाहिँ इन्टरभ्यू दिएर चाहिँ जस्तो आफ्नो युएस एम्बेसी जहाँ छ तपाईँको आफ्नो कन्ट्रीको जहाँबाट चाहिँ भिसा चाहिँ लिनुभएको त्यहाँबाट नोटिफिकेसन आयो भने चाहिँ त्यो डिपार्टमेन्ट स्टेटले चाहिँ रिभोकेसन गर्यो अब कुरो के छ भने चाहिँ यसको चाहिँ कन्सिक्वेन्स के हुन्छ त भन्दाखेरि रिभोकेसन भयो भने चाहिँ त्यसको खास चाहिँ मेरो इन माई अन्डरस्ट्यान्डिङ देयर इज नो रिकोर्स किनभने जस्तो तपाईँको चाहिँ एम्बेसीमा जानुहुन्छ भिसा एप्लाई गर्नुहुन्छ उसले सरी तिमीलाई दिन मिल्दैन उनीहरूले कारण पनि दिँदैन अब यसो गर उसो गर भन्दैन सिद्धियो त्यहीँ त्यो स्टप हुन्छ होल प्रोसेस विल बी स्टप राइट देयर भनेपछि भन्नु खोजेको के भने तपाईँको त्यो डिपार्टमेन्ट स्टेटको चाहिँ यस्तो अधिकार हुन्छ उनीहरूले रिभोक गरिदिन्छ उनीहरूले अब तर के भने त्यो भिसा चाहिँ इम्प्लिमेन्ट भइसक्यो आइसक्यो त्यसले मान्छेले यहाँ आएर पढिरहेछ ऊ विद्यार्थी गइरहेछ कलेज गइरहेछ तपाईँ फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर सेकेन्ड इयर ऊ गरिरहेछ भने अब उसको सेभिसमा चाहिँ सेभिस फर्म भयो सेभिसमा उसको सम्पूर्ण कुन स्कुलमा गइरहेछ डिएसओले एभ्रिथिङ मेन्टेन गरेर हुन्छ उसले चाहिँ क्लासहरू लिइरहेछ कि छैन इत्यादि कुराहरू या कुनै किसिमको अब त्यहाँ इन्टरप्सन भयो कि इत्यादि कुरो उनीहरूले मोनिटर गरेर हुन्छ सेभिसले चाहिँ भनेपछि अब सेभिसले चाहिँ कहाँ गरे भने जस्तो तपाईँले भन्नुभयो अहिले यो जुन क्रिमिनल म्याटरमा जति पनि यो सानोतिनो सानसानो चाहिँ पेटी अफेन्समा पनि अहिले चाहिँ र सबै यो ओरिजिनेट चाहिँ अहिले स्टेट डिपार्टमेन्टबाट भयो जस्तो चाहिँ देखिन्छ यो कस्तो छ भने तपाईँको स्टेट डिपार्टमेन्टले अस्ति मार्को रुबियो जुन अहिले अब डिपार्टमेन्ट स्टेटको सेक्रेटरी हुनुहुन्छ उहाँले पनि के भनेको थियो अब उहाँले नै भन्दाखेरि पनि अब यो 1-2 हप्ता अगाडि कुरा हो तपाईँको चाहिँ 300 भन्दा बढी हाम्रो चाहिँ रिभोकेसन अहिले नै भइसक्यो भनेर चाहिँ उहाँले चाहिँ अब पब्लिकली पनि भन्नुभएको थियो त्यस कारण के भने अब डिपार्टमेन्टले पनि रिभोकेसन गरिरहेछ तर एट द सेम टाइम तपाईँको जो चाहिँ सेभिसमा बसेर विद्यार्थीहरू जसले ग्रेजुएसन भयो अब ओपिटीमा जानुभएको छ कसैको चाहिँ रेगुलर ओपिटी भइरहेछ कसैको स्टेम ओपिटीमा गइरहेछ अब कति मान्छेको त्यो EB3 केसहरू पनि उहाँहरूले प्रोसेसमा राख्नु भएको छ अब त्यस्तो अवस्थामा अहिले के आएर छ भन्दाखेरि चाहिँ डिएचएसले के गर्छ युएसएसले एउटा इमेल पठाउँछ तपाईँलाई अनि उनीहरूले के भन्छ भने चाहिँ तिम्रो चाहिँ सेभिस हेज बिन टर्मिनेटेड र यु हेभ स्टार्टेड अक्रुइङ अनलफुल प्रेजेन्स भन्ने किसिमको त्यो नोटिफिकेसन आउँछ र अहिले त कलेजहरूले नै पठाइराखेको स्थिति पनि छ र विद्यार्थीहरू धेरै आत्तिएका पनि छन् र तपाईँले भने जस्तो भिसा नै स्टेट डिपार्टमेन्टले रिभोक गरेको खण्डमा चाहिँ अरू तत्काल त्यो भिसा रिइन्स्टेट गर्ने कुनै प्रोसेसभन्दा पनि विद्यार्थीहरूले फेरि चाहिँ
सुरुकै प्रोसेसबाट चाहिँ भिसा चाहिँ एप्लाई गर्न सक्ने भयो स्वदेश फर्केर। तर त्यो बाहेक चाहिँ जस्तो सेभिज टर्मिनेट भएको विद्यार्थीहरूको लागि के विकल्प हुन सक्छ? अब सेभिज टर्मिनेट भएको विद्यार्थीहरूलाई विकल्प के हुन्छ भने तपाईँको एउटा चाहिँ यो डार्टमाउथ युनिभर्सिटी जुन कलेज छ, डार्टमाउथ कलेज चाहिँ आइभी लिग, वान अफ द आइभी लिग युनिभर्सिटिज हो, कलेजेस। त्यहाँ चाहिँ जुन एउटा चाहिँ चाइनिज स्टुडेन्ट जो पिएचडी क्यान्डिडेट हो, उसको चाहिँ अहिले फेडरल कोर्टमा केस गइरहेछ त्यो, है कि ऊ चाहिँ पिएचडी स्टुडेन्ट हो, अब पिएचडी क्यान्डिडेट, उसको चाहिँ त्यो सेभिज टर्मिनेट भयो भनेपछि उसले के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ फर्स्ट अफ अल उसले टेम्पोररी रेस्ट्रेनिङ अर्डर भनेर चाहिँ फेडरल कोर्टमा फाइल गरेको छ। त्यो केस चाहिँ अहिले चाहिँ अब एसिएलयू प्लस अरू ल फर्मले पनि हेल्प गरेर त्यो केस चाहिँ अहिले अगाडि बढिरहेको छ, यो चाहिँ नियमअनुसारमा भइरहेछ। भनेपछि अब यो केस चाहिँ एउटा एक्जाम्पलरीको रूपमा छ, यसको डिसिजन कस्तो हुन्छ होइन। भनेपछि इमिडिएटली स्टुडेन्टले इफ यु हेभ ए स्ट्रङ केस र तपाईँको चाहिँ जस्तो अहिले अब अर्को कुरा म भन्छु, किन यो क्रिमिनल म्याटरहरू अहिले यसरी चाहिँ एकदमै इन्भेस्टिगेसन भइरहेछ। सानो सानो कुराहरू, सानो झगडा भयो तपाईँलाई चाहिँ, किनभने पहिला त सानो सानो क्राइमहरू झगडाहरू भएको केसमा अथवा टुङ्गेको केसमा चाहिँ सेभिजै टर्मिनेट हुने या भिसा रिभोकेसन हुने गरेको देखिएको थिएन। तर अहिले चाहिँ के कुराले चाहिँ त्यसमा इम्प्याक्ट पारेको छ? मान्छेहरू अलिकति अन्यलमा पनि छन्, यसको बारेमा अलिकति बताए। यो के छ भने अहिले जुन अस्ति यो चाहिँ 2025मा यो प्रेसिडेन्ट ट्रम्पको फर्स्ट उहाँको चाहिँ अब जुन लमा साइन गर्नुभयो, त्यो चाहिँ के भने दुईवटा लेकन रेली एक्ट भन्ने जुन चाहिँ यो 2025मा चाहिँ पास भयो, त्यसमा के थियो भने चाहिँ त्यो त कानुनै हो, त्यो त कानुनै हो, त्यो चाहिँ कङ्ग्रेसले नै पास गरेको, त्यो त बाइपार्टिसन बिल नै हो त्यो। पछि त्यो कानुनको रूपमा चाहिँ प्रेसिडेन्ट ट्रम्पले साइन गर्नुभयो हो। त्यस कारण के भन्नु खोजेको भने चाहिँ त्यो लमा चाहिँ के छ भने कुनै पनि पेटी अफेन्स, इभन स्मल लिफ्टिङ त्यस्तो केसमा पनि तपाईँको चाहिँ साधारण तपाईँको डिओआई भनौँ न, अब यसो फर्स्ट टाइम हुनुहुन्छ, अब क्रिमिनल कोर्टमा गयो भने ल एकचोटि रहेछ, उसलाई चाहिँ यसो अब सम्झाएर वार्निङ दिएर चाहिँ केस डिसमिस गरिदिन्छ। अब डिस्ट्रिक्ट अटर्नीले पनि के भन्छ भने अब हामी पर्स्यु गर्दैन, यो हामी वी नट गर्न प्रोसिक्युट दिस केस भनेर चाहिँ ड्रप गरिदिया हुन्छ। सानातिना साइटेसन, टिकट माइनरलाई रक्सीहरू बेचेको कुराहरू, जस्तो चुरोटहरू बेचेको कुराहरू, यस्तो सानोतिनो क्राइममा टिकटहरू, हजुर सानोतिनो क्राइममा पनि त्यो क्रिमिनल नेचरको त्यस्तो किसिमको क्राइमहरू छ या त्यस्तो किसिमको अफेन्स भएको छ भने चाहिँ अहिले यो लको चाहिँ त्यो यस्तो इफेक्टिभ भएको छ कि के भने चाहिँ कसरी हुन्छ त्यसको चाहिँ अब त्यसको इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ अहिले भिक्टिम भएको भन्दाखेरि चाहिँ यो F1 स्टुडेन्ट्सहरू, किनभने कसैको सानो डिओआई परेको हुन्छ, कसैले चाहिँ अब कहीँ यसो डिस्कस भयो, झगडा भयो, रुममेटसँग झगडा भयो या चाहिँ कुनै चाहिँ अब डिनर पार्टीमा झगडा भयो, पुलिस आएर लिएर गयो र होइन के रहेछ सरी भन्यो उसले, अनि त्यसपछि तिनीहरूले केसेस भएन, कोर्टमा गयो, जजले पनि यसो वार्निङ दियो, ल तिम्रो केस चाहिँ सिद्धियो, अब यु डोन्ट ह्याभ टु वरी अबाउट इट भनेर भनिदियो। तर अब त्यो केस चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ सेभिज टर्मिनेट गर्नलाई चाहिँ सफिसियन्ट ग्राउन्ड भएको छ, किनभने द्याट्स अ क्रिमिनल अब अफेन्स, क्रिमिनल म्याटर भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले धेरैजना विद्यार्थीहरूको समस्या के छ भने चाहिँ त्यो डिओआई किन परेको छ भने कतिको चाहिँ अब यसो गाडी कुदायो अलिकति, जस्तो अब सानोतिनो क्राइममा पनि यसरी सेभिज टर्मिनेट हुने या भिसा रिभोकेसन हुने यो चाहिँ जुन अहिले भइरहेको छ, विद्यार्थीहरू प्रभावित भइरहेका छन्। अब यो सन्दर्भमा चाहिँ उनीहरूका लागि चाहिँ अब विकल्पहरू भनौँ न के हुन सक्छन्? जस्तो चाहिँ सेभिज टर्मिनेट भइसकेपछि चाहिँ आइसले उनीहरूलाई एरेस्ट गर्ने खतरा कतिको रहन्छ यो उमा चाहिँ उनीहरूको, किनभने सेभिज टर्मिनेट भएका धेरै विद्यार्थीहरूलाई हमास समर्थक भनेर बिचमा धेरैलाई पनि आइसले समातेको थियो। सेभिज टर्मिनेट हुन बित्तिकै घर घरमा गएर पनि समातेको इतिहास छ हामीसँग अहिले रिसेन्ट इतिहास हेर्दाखेरि। अब उनीहरूले चाहिँ त्यो खतरा कतिको रहन्छ या अरू रेमेडीहरू जस्तो कुनै व्यक्तिलाई चाहिँ विद्यार्थीहरूलाई आफ्नो स्वदेशमा फर्किन चाहिँ कुनै खालको खतरा छ भने असाइलमका विकल्पहरू हुन्छन् कि हुँदैनन्, यसबारेमा पनि अलिकति बतायो। अब यस्तो के छ भने चाहिँ अब ल तपाईँको चाहिँ अब इमेल आयो, इमेल आएपछि अब त्यो भेरी अपसेटिङ अब सिचुएसन भनौँ न। अब तपाईँको चाहिँ सेभिज टर्मिनेट भयो तिमी चाहिँ अनलफुली प्रेजेन्ट छौ, अब तिमी यु हेभ टु लिभ द कन्ट्री भन्ने त्यस किसिमको सिचुएसन आयो भने फर्स्ट अफ अल चाहिँ के हुन्छ भने अब तपाईँ चाहिँ स्ट्याटसमै हुनुहुन्छ, तपाईँको इफ यु थिङ्क यु आर नट गिल्टी अफ द्याट, मेबी देयर इज सम काइन्ड अफ मिसअन्डरस्ट्यान्डिङ एडमिनिस्ट्रेटिभ ग्लिच भएर या कुनै किसिमको चाहिँ एररको कारणले गर्दाखेरि तपाईँलाई त्यस्तो उनीहरूले चाहिँ आरोप लगाएर इफ यु थिङ्क द्याट यु आर इनोसेन्ट भनेर लाग्यो भने तपाईँले के गर्नु पर्छ, क्राइमै गरेको छैन भने क्राइमै गरेको छैन या त्यो चाहिँ
खालि मिस्टेकन आइडेन्टिटी हो कि या त्यस्तो किसिमको सिचुएसन आयो भने चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने तुरुन्तै चाहिँ अटर्नी चाहिँ तपाईँले हायर गरेर पहिलो कुरो चाहिँ के भने डिएसओसँग कन्ट्याक्ट गरेर चाहिँ रिइन्स्टेटमेन्टको लागि चाहिँ यु हेभ टु ट्राई फर द्याट। त्यो भनेको चाहिँ के भने जस्तो तपाईँको सेमेस्टर जस्तो कलेजहरूले पठाएको नोटिसमा त हामीसँग अरू इन्फर्मेसन छैन, यो हामीले गरे पनि होइन र यो अहिले पछिल्लो पोलिसी अनुसार भएको, त्यस कारणले हामीसँग एन्सर छैन र तुरुन्त चाहिँ कोर्सहरू ड्रप भइसक्यो भनेर पनि नोटिफिकेसन पठाएको छ। त्यो भएर चाहिँ के भने डिएसओहरूले चाहिँ अब कुरा के हुन्छ भने त्यो पहिलाको सेभिस टर्मिनेट भयो भने यु हेभ टु गेट न्यू I-20। नयाँ I-20 लिएर तपाईँले चाहिँ रिइन्स्टेटमेन्टको लागि चाहिँ रिक्वेस्ट गर्नुपर्ने छ। त्यसमा चाहिँ एप्लिकेसन प्रिपेयर गरेर तपाईँको आफ्नो डिफेन्स के छ, अब के यो चाहिँ अब एरोनसली चाहिँ त्यो चाहिँ तपाईँको सेभिस टर्मिनेट भएको भन्ने तपाईँको आफ्नो डिफेन्स छ, आफ्नो आर्गुमेन्ट छ भने त्यो राखेर इमिडिएटली तपाईँले चाहिँ रिइन्स्टेटमेन्ट फाइल गर्नु सक्नुहुन्छ। अब अर्को के हुन्छ भने चाहिँ तपाईँको रिइन्स्टेटमेन्ट फाइल गर्नुभयो भने त्यो जुन तपाईँको त्यो टर्मिनेसनको चाहिँ एउटा डिसिजन आएको छ त्यसलाई पनि त्यो के भने टु सम एक्सटेन्ट होल्ड हुनसक्छ, किनभने त्यो डिसिजनमा त तपाईँले च्यालेन्ज गर्नुभयो भने उसको त्यो त अब इमिग्रेसनको कुनै पनि बडीले या चाहिँ भोलि तपाईँ चाहिँ अब कोर्टमा फेडरल कोर्टमा जानुभयो, टिआरओको लागि तपाईँ चाहिँ फेडरल कोर्टमा गएर चाहिँ फाइल गर्नुभयो भने त्यो पुरानो जुन सेभिस टर्मिनेट भएको जुन डिसिजन छ त्यो डिसिजन चाहिँ फाइनल हुँदैन र तपाईँको अनलफुल प्रेजेन्स पनि अप्रुभ हुँदैन। त्यस कारण के भने एउटा चाहिँ रिइन्स्टेटमेन्टको लागि मैले अहिले सोचेको छु, किनभने इट्स भेरी ब्रान्ड न्यू। अब कसरी चाहिँ अब युएससिआइएसले या यसको अङ्गहरूले त्यसलाई कसरी इन्टरप्रेट गर्छ र कसरी केसलाई ह्यान्डल गर्छ भन्ने कुरा पनि अहिले हामीले सिक्दै जाने कुरा जस्तो भइरहेछ। अहिले हुन चाहिँ सेभिस टर्मिनेसन भन्ने कुरो नयाँ होइन, यो पुरानै कुरा हो। सेभिस जस्तो अब स्टुडेन्टले चाहिँ तपाईँको चाहिँ फुल टाइम स्टडी चाहिँ उसले मेन्टेन गरेन, उसले क्लास ड्रप गर्यो या कुनै किसिमले चाहिँ उसले चाहिँ अब अनलाइन कोर्स चाहिँ एउटा मात्रै अलाउ थियो भने उसले चाहिँ 2-3 अहिले त मास सेभिस टर्मिनेसन भन्न सकिन्छ। अहिले त मास हो, मास तपाईँको अहिले यति धेरै छ है। अब नेपालीहरू पनि छन्, इन्डियनहरू पनि छन्, तपाईँको चाइनिजहरू पनि त्यत्तिकै परेको छ। गर्दाखेरि चाहिँ अहिले यो चाहिँ मासमा गइरहेको छ। के भइरहेछ भन्दाखेरि चाहिँ उनीहरूको क्रिमिनल रेकर्ड र तपाईँको सेभिस रेकर्डलाई उनीहरूले म्याच गर्दै फटाफट कसैको पनि कुनै पनि किसिमको चाहिँ तपाईँको त्यहाँ नराम्रो रेकर्ड छ जसले चाहिँ जुन अघि मैले लाइक एन्ड रियली त्यो एक्ट भने त्यो एक्टले चाहिँ त्यो त्यस्तो किसिमको एउटा सिचुएसन क्रिएट गरेछ कि उनीहरूले चाहिँ ल तिमीले गर्दाखेरि तिमी चाहिँ यु आर सब्जेक्ट टु एक्सपायरी रिमुभल या चाहिँ तिमी यु हेभ टु लिभ, यु हेभ नो स्ट्याटस हियर भनेर चाहिँ त्यो किसिमको एक्सन चाहिँ लिनु सक्ने चाहिँ उनीहरूलाई एउटा क्षमता चाहिँ प्रदान गरेकोले गर्दाखेरि अब अहिले सम्पूर्ण विद्यार्थीहरूलाई जसको त्यस्तो किसिमको सिचुएसन थियो उहाँहरू त्यो एक किसिमको चाहिँ अब त्यो सिचुएसनमा पर्नु भएको छ क्या। यो सब्जेक्ट टु दिस होल न्यू इन्भाइरोमेन्ट जुन एउटा चाहिँ एउटा अब दुःखेको कुरो हो, यो डिफिकल्ट टाइम हो। किनभने सबै विद्यार्थीको प्लान छ, कसैले ग्रेजुएसन गर्न लागेको छ, ग्रेजुएसन गर्नु पाएन, कसैको चाहिँ अब तपाईँको EB3 चलिरहेको छ, विषय बिग्रियो अब त्यहाँ अघि कतिपय प्लानहरू छ मान्छेहरूको, त्यो प्लानहरू चाहिँ त्यहाँ बिचमा डिस्ट्रोय हुने गर्दाखेरि यो एकदमै डिफिकल्ट टाइम हो। तर भनेपछि जति पनि भिसा रिभोकेसनको कुराहरू, सेभिस टर्मिनेसनको कुराहरू छ, अधिकांशको केसमा चाहिँ केही न केही सानोतिनो भए पनि क्रिमिनल हिस्ट्री भएको कारणले गर्दाखेरि चाहिँ त्यो टर्मिनेसन भएको सम्भावना चाहिँ त्यो खतरा चाहिँ त्यता देखियो होइन त? खतरा देखियो र अनलफुल प्रेजेन्स अप्रुभ हुनसक्छ। फेरि अनलफुल प्रेजेन्स भन्ने बित्तिकै तपाईँको त्यो 3/10 इयरको जुन एउटा बार छ, तपाईँको 3 भन्दाखेरि तपाईँको चाहिँ 6 मन्थ्सभन्दा बढी तपाईँ अनलफुली अमेरिकामा बस्नुभयो र तपाईँ चाहिँ यहाँबाट छोडेर जानुभयो भने तपाईँलाई चाहिँ 3 इयर्ससम्म आउनु पाउँदैन। त्यस्तै किसिमले तपाईँ 1 इयरभन्दा बढी अनलफुल हुनुभयो भने तपाईँले चाहिँ फेरि अर्को 10 इयर्ससम्म चाहिँ यु क्यानट कम ब्याक, यु क्यानट गेट एनी काइन्ड अफ स्ट्याटस। हो, धेरैजना विद्यार्थीहरू यो अहिलेको पछिल्लो सिनारियोबाट चाहिँ प्रभावित हुनुभएकोले हामीले यसबारेमा अलिकति लामो पनि चर्चा गऱ्यौँ र अघि मैले अलिकति टच गरेँ जस्तो उनीहरू चाहिँ स्वदेश फर्किन खतरा भएको खण्डमा चाहिँ असालम फाइल गर्ने या त्यस्तो खालको विकल्पमा जान सक्छन् सक्दैन यदि उनीहरूलाई आफ्नो देशमा फर्किने खतरा छ भने? अब एसालम पनि एउटा चाहिँ हो, तर के भने एसालम भनेको इट्स भेरी कम्प्लेक्स म्याटर। त्यसकारण एसालम पनि त्यो भनेर चाहिँ एकदमै सेफ ल्यान्डिङ भन्ने हिसाबले जम्प गर्ने चाहिँ म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने थिङ्क ट्वाइस है। त्यो चाहिँ सोधेर कसैले गर भन्यो अनि जम्प गर्ने होइन, किनभने त्यसको कन्सिक्वेन्सेसहरू फेरि एकदमै अरू थुप्रै छ त्यहाँ है। त्यो फेरि छुट्टै एउटा संसार हो। त्यहाँ गएपछि त्यसको विभिन्न समस्याहरू फेरि पछि निस्किन्छ, किनभने तपाईँ यहाँ 2 वर्ष 3 वर्ष भइसक्नु भएको छ, तपाईँले कुनै पनि किसिमको चाहिँ अब एप्लिकेसन गर्नु भएन, अहिले आएर चाहिँ तपाईँले मलाई चाहिँ जीवजानको खतरा छ भन्दाखेरि त्यो अलिकति अप्ठ्यारो पनि होला। या तपाईँले कतिकै सब्सटेन्सिएट गर्न सक्नुहुन्छ केस बाई केस, त्यसकारणले गर्दा तपाईहरु यदि त्यो खतरा छ भने र 1 वर्षभन्दा कम अवधि छ भने चाहिँ
तपाईँको हो त्यो चाहिँ तपाईँले एउटा इमिग्रेसन लयर जसले चाहिँ अब तपाईँको एसालम जस्तो केसहरूको रिमुभल प्रोसिडिङ चाहिँ अब एकदमै अब डिपली प्र्याक्टिस गर्ने लयरहरूसँग बसेर सल्लाह गर्नुपर्छ। जस्तो क्लास ड्रपको सन्दर्भमा चाहिँ केही सूचनाहरू हामीले खासले रिभ्यू गरेको केही नोटिसहरू चाहिँ मा चाहिँ उनीहरूलाई के भनिएको छ भने तिमीहरूको पढाइ चाहिँ यदि कम्प्लिटली अनलाइन ट्रान्सफर गर्न चाहन्छौ भने चाहिँ कन्टिन्यू पनि गर्न सक्छौ भनेर पनि भनेको छ। यसमा उनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ? जस्तो विद्यार्थीहरूको पढाइ पनि बर्बाद हुने अथवा अनलाइनमा जाँदा बेटर हुने हो कि अथवा अहिले त्यो विकल्प लिँदाखेरि चाहिँ कतिको उचित हुन्छ उनीहरूले जसको चाहिँ सेभिस टर्मिनेट भएको छ उनीहरूलाई त्यो विकल्प दिएको छ भने? कतिले त नदिएको पनि हुनसक्छ कति कलेजले त होइन। अब अनलाइन चाहिँ भन्दाखेरि कस्तो हुन्छ भने अब अमेरिकामै बसेर अनलाइन गर भन्नु चाहिँ भने होइन होला त्यो चाहिँ, किनभने अमेरिकामा बसेर कोर्स कम्प्लिट गर्नलाई चाहिँ लेट्स से भनौँ न तपाईँ भिसा चाहिएन नि त अनलाइन। लास्ट सेमेस्टरमा हुनुहुन्छ तपाईँ चाहिँ अलमोस्ट यु आर ग्रेजुएटिङ भनेपछि त्यो टाइममा चाहिँ तपाईँको सेभिस टर्मिनेट भयो भने चाहिँ स्कुलले चाहिँ के फेसिलिटेट गर्न सक्छ भने चाहिँ यदि तपाईँ चाहिँ जस्तो भनौँ न क्यानाडा गएर बस्नुभयो या तपाईँ नेपालै जानुभयो भने तपाईँले अनलाइनबाट चाहिँ कोर्सहरू गरेर त्यो जति पनि चाहिँ अब पढाइ त खेर गएन नि त बिचमा। हजुर त्यो चाहिँ के अब केही फ्यु सब्जेक्ट्स अब तपाईँको 5-6 क्रेडिट आवर्स या 10 क्रेडिट आवर्स बाँकी छ भने स्कुलले त्यस्तो किसिमको चाहिँ एउटा फेसिलिटेट गर्न सक्छ। उनीहरूले चाहिँ ल तिमीहरूलाई यति गऱ्यो भने तिमीलाई हामी चाहिँ अब सर्टिफिकेट दिन्छौँ या तिम्रो ग्रेजुएसन हुन्छ भन्ने भयो भने त्यो व्यवस्था गर्न सक्छ। तर मेरो विचारमा अनलाइन चाहिँ अमेरिकामा बसेर भन्नु खोजेको चाहिँ होइन होला। त्यो चाहिँ के भने विदेशमै गएर या चाहिँ अमेरिका बाहेक कुनै पनि अन्य कन्ट्री अमेरिका छोड्न पर्ने अवस्था आयो भने पनि अनलाइन कन्टिन्यू गर्ने विकल्प दिएको छ भने चाहिँ उहाँहरूले चाहिँ त्यसरी कोर्स पुरा गर्दा पढाइ चाहिँ राम्रै हुने भयो सर्टिफिकेट। तर एउटा कुरा के छ भने चाहिँ अब मैले यसै हेर्दाखेरि मैले अलिअलि चाहिँ अरूहरूको केसहरूमा के भइरहेछ अहिले अब कसरी हाउ टु ह्यान्डल दिस सिचुएसन भन्ने हेर्दाखेरि चाहिँ अब रिस्टेटमेन्ट इज आई थिङ्क इज द बेस्ट। किनभने तपाईँ अब क्लासमै हुनुहुन्छ तपाईँको चाहिँ भनौँ न तपाईँ सेकेन्ड इयरमा जस्तो मास्टर प्रोग्राममा आउनुभयो सेकेन्ड इयरमै हुनुहुन्छ या फर्स्ट इयरमा हुनुहुन्छ तपाईँ कन्टिन्यू गरेर आन्छ गुड स्टुडेन्ट हुनुहुन्छ तपाईँको सबै रेकर्डहरू एकदम राम्रो छ तपाईँको जिपिए पनि राम्रो छ भने तपाईँले रिइन्स्टेटमेन्टको लागि चाहिँ किनभने स्कुलले चाहिँ I-20 इस्यु गर्न सक्छ त्यो अवस्थामा। अब तर होइन त्यो स्कुलले पनि डिएसओले गर्न सक्छ। नयाँ जस्तो भनौँ न कसैले ब्रेक गर्यो उसलाई रिइन्स्टेट गर्नु पऱ्यो नयाँ I-20 इस्यु गर्ने चलन चाहिँ पहिलेदेखि यो रुलै त्यही हो। अब जस्तो तपाईँको के अरे त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ I-20 नयाँ इस्यु गराएर रिइन्स्टेटमेन्ट गरेर ट्रान्सफर पनि गर्न सकियो। ट्रान्सफर अब ट्रान्सफरको सिचुएसन चाहिँ थाहा छैन तर सेम स्कुलले चाहिँ I-20 इस्यु गरिदियो भने उसले चाहिँ रिइन्स्टेट जस्तो तपाईँले ग्याप गर्नुभयो कुनै सेमिस्टर तपाईँ ग्याप भयो कुनै कारणले तपाईँले कोर्सेस ड्रप गर्नुभयो तपाईँको चाहिँ त्यो फुल टाइम स्टुडेन्टभन्दा चाहिँ कम चाहिँ भयो फुल टाइम मेन्टेन भएन भनेर तपाईँको स्ट्याटस बिग्रियो भने रिइन्स्टेटमेन्ट गर्ने चलन छ। जस्तो बिरामी हुनुभयो या कुनै कारणले तपाईँले आफ्नो काबुदेखि बाहिरको सिचुएसनले क्लास लिन सक्नु भएन भने त्यो अवस्थामा चाहिँ रिइन्स्टेटमेन्ट गर्ने चलन चाहिँ प्रशस्त छ र हामीले धेरै केसहरू पनि सक्सेस भएको छ। किनभने त्यो आफ्नो डिफेन्स चाहिँ हुनु पर्यो। अब कुरो के छ भने जस्तो तपाईँ अब ओपिटीमा हुनुहुन्छ तपाईँ चाहिँ भनौँ न अब स्टेम ओपिटीमा हुनुहुन्छ या चाहिँ तपाईँको रेगुलर ओपिटीमा हुनुहुन्छ तपाईँको यो इमेल आयो तिम्रो सेभिस अब त्यो ओपिटी भनेको F1 नै हो तर के भन्छ तपाईँलाई चाहिँ अब इमेल आयो त्यसमा के भने सेभिस हेज बिन टर्मिनेटेड भनेर इमेल आयो भने अब स्कुलले चाहिँ तपाईँलाई I-20 इस्यु गर्न नसक्ने अवस्था हुनसक्छ। किनभने यु आर नट कन्टिन्युङ योर प्रोग्राम। तपाईँ त अब स्कुलले त तपाईँलाई सर्टिफिकेट दिएर ग्रेजुएसन गराएर उसले ल अब तिमी यसो कामसाम सिकेर तिमीलाई चाहिँ युएस गभर्मेन्टले 1 वर्ष या तिमीलाई 3 वर्ष दिएको छ त्यो चाहिँ तिमीले युटिलाइज गर अनि आफ्नो चाहिँ होम कन्ट्रीमा जाँदाखेरि यु क्यान युटिलाइज योर अब तपाईँको ट्रेनिङ जुन तपाईँले पाउनुभएको छ स्कुलमा एट द सेम टाइम वर्क प्लेसमेन्ट पाएको जुन एउटा चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स हो त्यो पनि यु क्यान युटिलाइज इन योर कन्ट्री भनेर त्यो किसिमको एउटा ब्लेन्ड गरेर यो प्रोग्राम बनाओ। त्यस कारण फेरि त्यहाँ I-20 चाहिँ इस्यु हुँदैन त्यो त्यस कारण चाहिँ के भने त्यो सिचुएसनमा चाहिँ अब तपाईँले फेडरल कोर्ट जाने हो कि टेम्पोररी रेस्ट्रेनिङ अर्डर गरेर तपाईँको त्यो सेभिस यसमा जस्तो मास क्लास एक्सनको कुराहरू पनि चर्चामा आइरहेको छ यस्तो सम्भावनाहरू पनि हुन्छ कि हामी विद्यार्थीको बारेमा यसमा चर्चा गरेर अनि अर्को विषयमा जाउँ। हजुर यो के छ भने अब क्लास एक्सन मास एक्सन भनौँ न अब यो जस्तो अब भनौँ न तपाईँको स्टुडेन्टहरू त्यो 300, 400, 1000 या 1500 कतिजना अब हुन्छ सबैले चाहिँ के भने मास टर्मिनेसन हुँदाखेरि क्लास एक्सनको प्रोसेस पनि हुनसक्छ तर अलिकति क्लास एक्सनको प्रोसेस कम्प्लिकेटेड हुनाले मास एक्सनको चाहिँ प्रोसेसमा जान सम्भव हुन्छ कि? मास एक्सन भन्दाखेरि चाहिँ तपाईँको त्यो अब सबैले लसुट फाइल गर्ने हो। अब त्यो के अब
सर्टेन एमाउन्टको अब नम्बरको चाहिँ जो भिक्टिमहरू 500 उहाँहरूले 500 जनाले एउटा फेरि त्यो के छ भने क्लास एक्सनलाई त्यो कोर्टले रिकगनाइज गर्नुपर्ने हुन्छ। तपाईँले जुन फेडरल कोर्टमा जानुभयो भने उसले चाहिँ क्लास एक्सनलाई पहिला तपाईँले त्यो उसले रिकगनाइज गरेर कोर्टले चाहिँ पर्मिट गर्नु। क्रिमिनल हिस्ट्री छ भने त त्यो पनि अब गाह्रो त्यो पनि गाह्रो हुन्छ किनभने जुन अहिले 2025 को यो अब के अरे लेक एन्ड रायली जुन ल छ अब त्यो ल त अब त्यो कोर्टले पनि त्यसलाई त इग्नोर गर्नु सक्दैन किनभने द्याट्स द ल, त्यो त बाइपार्टिसन बिलबाट आएको ल हो, त्यसकारण त्यसमा त्यो च्यालेन्ज गर्नै मिल्दैन। तर यदि आफ्नो कुनै ग्राउन्ड छ तपाईँ इनोसेन्ट हुनुहुन्छ भने चाहिँ यु सुड फाइट। इनोसेन्ट हुनुहुन्छ र त्यसको लागि तपाईँहरूले यदि टर्मिनेसन सेभिज टर्मिनेसन या भिसा रिभोकेसनको नोटिसहरू पाउनु भएको छ भने चाहिँ तपाईँहरूले यसबारे विकल्पहरू के हुन सक्छन्, आफ्नो केस के छ, आफ्नो क्रिमिनल हिस्ट्री छ छैन, यो केस बाई केस हुने भएको कारणले गर्दा तपाईँहरूले यसबारे सल्लाह गर्नको लागि लाइसेन्स प्राप्त र अनुभवी इमिग्रेसन अध्यागमन सम्बन्धी प्र्याक्टिस गर्ने कानुन व्यवसायलाई सम्पर्क गर्नुपर्ने हुन्छ। रमेश श्रेष्ठज्यू पनि वान अफ देम। र यसपछि म चाहिँ अर्को प्रसङ्गमा जान चाहन्छु, सोसल मिडिया भेटिङको बारेमा अलिकति कुरा गरौँ। सोसल मिडिया भेटिङ सुरु गरेको छ युएससिआइएसले, खास गरी एउटा नोटिस पनि केही दिन अगाडि जारी गरेको थियो, हामीले आजदेखि सोसल मिडिया भेटिङ सुरु गऱ्यौँ भनेर। यसको प्रभाव के हुन्छ, खास गरी सोसल मिडिया भेटिङमा चाहिँ विभिन्न अमेरिकाले टेरोरिस्ट अर्गनाइजेसन डेजिग्नेट गरेकोहरूलाई, सिम्प्याथी जनाउनेहरूलाई चाहिँ बढी टार्गेट पनि गरिएको छ। खास गरी यो बारेमा अलिकति बताइदिनुहोस्। त्यसपछि हामीले सोसल मिडियामा पोस्ट गर्दाखेरि पनि आप्रवासीहरूले के कुरामा ध्यान दिने यसमा पनि जाउँला। अब सोसल मिडिया भेटिङ यो चाहिँ वास्तवमा के छ भने नि हजुर तपाईँको यहाँ यो जुन यो प्रेसिडेन्ट ट्रम्पको चाहिँ यो एक्जिक्युटिभ अर्डर थियो Jan 20 के होला यो जनवरी 20 को चाहिँ के भने यो एन्टाइसेमिटिजम भन्ने नेसनल सेक्युरिटी अनि त्यसको सेन्टेन्स त्यसको टाइटल छ। अब त्यसले गर्दाखेरि चाहिँ सोसल मिडिया भेटिङ, किनभने यो अहिले कोलम्बियाको जुन खलिलीको केस आयो त्यस्तै किसिमले अन्य युनिभर्सिटी जस्तै हार्वर्डको पनि, टफ्ट युनिभर्सिटीको पनि धेरै, अनि यो जर्ज टाउन युनिभर्सिटीको पनि त्यहाँ चाहिँ स्कलरहरूलाई उनीहरूले अब एक्सनमा गयो। किनभने उनीहरूले चाहिँ के भने यो जुन यो अब इजरायल र हमासको जुन लडाइँमा हरेक क्याम्पस युनिभर्सिटीहरूमा या कलेजहरूमा चाहिँ जुन डेमोन्स्ट्रेसन भयो त्यो डेमोन्स्ट्रेसन चाहिँ प्राइमरीली के थियो भन्दाखेरि चाहिँ इन सपोर्ट अफ प्यालेस्टाइन पिपल भन्दाखेरि जब भन्नु चाहिँ प्यालेस्टाइन पिपललाई, तर के भने इन अ वे कस्तो देखियो भन्दाखेरि गभर्मेन्टको नजरमा त्यो चाहिँ के भने हमासलाई सपोर्ट गरे हो। हमासले जुन किसिमको त्यहाँनिर त्यस्तो किसिमको अत्याचार गरेछ एगेन्स्ट इजरायली पिपल, अब त्यसलाई सपोर्ट गर्यो भन्दाखेरि चाहिँ अब अमेरिकाको चाहिँ नेसनल इन्ट्रेस्ट, नेसनल पोलिसी के हो भन्दाखेरि सपोर्ट इजरायल एन्ड देन जुइस पिपल र डु समथिङ एगेन्स्ट एन्टासेमिटिजम। अब यो कुरा चाहिँ के भने चाहिँ प्रेसिडेन्ट ट्रम्पले चाहिँ आउने बित्तिकै उसले चाहिँ त्यो अब एक्जिक्युटिभ अर्डर चाहिँ साइन गरेकोले गर्दाखेरि अब त्यो व्यापक रूपमा चाहिँ अब रेकर्ड के थियो त, अब कोलम्बियामा होस् या चाहिँ तपाईँको अन्य युनिभर्सिटीहरू जहाँ पनि होस्, त्यो विद्यार्थीको मात्रै पनि भएन, विद्यार्थीको मात्रै भएन, त्यो तपाईँको कुनै पनि व्यक्तिहरूले, कुनै पनि नन सिटिजनले तपाईँको कुनै पनि अब ग्रिन कार्डै भएको भनौँ न खलिलीको हिसाबमै के छ भने ऊ चाहिँ ग्रिन कार्ड होल्डर हो, नन अमेरिकन सिटिजन, अब ऊ चाहिँ अब नन सिटिजन तर पर्मानेन्ट रेजिडेन्ट भएकोले ऊ इलिगली बस्याएन होइन, ऊ यस्तो सेभिस र चाहिँ अन्य किसिमको रिभोकेसनको मा पनि पर्ने खालको पनि उसको सिचुएसन थिएन। तर के भयो भन्दाखेरि उसको त्यो एन्टिसेमिटिजमको कुरा र यो टेरिस्टलाई सपोर्ट गरेको भन्ने जुन यो एक्जिक्युटिभ अर्डर छ त्यसलाई चाहिँ प्रिभेन्ट गर्ने भन्ने हो, त्यो एक्सनमा परेकोले गर्दाखेरि अहिले अब के भयो भन्दाखेरि यो अहिले नयाँ जुन यो पब्लिस भयो, यो अहिले युएससिआइएसले पनि व्यापक रूपमा पब्लिसाइज गरेको छ कि अब सोसल मिडिया चाहिँ हामीले चाहिँ वी कैन लुक इन्टु द्याट, वी विल फाइन्ड आउट वाट्स गोइङ अन भनेर चाहिँ हरेक नन सिटिजनहरूको चाहिँ सोसियल मिडियामा उनीहरूले गएर हेर्न सक्ने भयो। यता युएससिआइएसले चाहिँ विभिन्न खालको एप्लिकेसन दिनेहरूको सोसल मिडिया चेक गर्ने र उता चाहिँ डिपार्टमेन्ट अफ स्टेटले भिजा होल्डरहरूको सोसल मिडिया चेक गर्ने र कारवाही गर्ने यो परिस्थिति चाहिँ जन्मियो अहिलेको सिचुएसनमा कस्तो छ भने अब त्यो रङ टाइम रङ प्लेस भने जस्तै तपाईँ कुनै ठाउँमा कुनै प्रोटेस्ट भइरहेको छ हेर्नु मात्रै जानुभयो भने भोलि त्यहाँ सर्भिलेन्समा तपाईँको पिक्चर पऱ्यो या तपाईँ देखिनु भयो भने पनि द्याट्स गोइङ बी अ प्रब्लम, किनभने फोटोले त केही पनि भन्दैन, यो स्ट्यान्डिङ देयर एन्ड मेबी होइन अब हाँसेको पनि देखिन्छ या के देखिन्छ या कुनै किसिमको तपाईँले पनि बोलिरहनु भयो होला गर्दाखेरि त्यसले के चाहिँ इम्प्लाइ गर्छ भन्दाखेरि चाहिँ मेबी यु आर सपोर्टिङ द्याट ग्रुप र विच इज एगेन्स्ट नेसनल पोलिसी एन्ड इट्स अनलाइनको कुरा मात्रै पनि भएन, अफलाइन कुनै ठाउँमा जाँदाखेरि पनि त्यो चाहिँ यो अहिले त्यहाँ तपाईँको यो अहिले जुन कोलम्बियाको कुरामा पनि त्यो धेरै
व्यक्तिहरूलाई समस्या भयो, कति मान्छेहरूले छोडेर पनि गयो अघि। त्यो कुरामा के भन्दाखेरि त्यही डेमोन्स्ट्रेसनमा उनीहरूलाई देखिएकोले गर्दाखेरि उनीहरूले कुनै त्यो रजिस्टर गरेर कागज गरेर त्यो दुनियाँ चाहिँ लिखित रूपमा केही गरेका त होइन, तर किन डेमोन्स्ट्रेसनमा उनीहरू थियो र उनीहरूले अलिकति कतिले त खलिले त अब लिडरसिप रोल नै ल्यायो। तर के भने चाहिँ त्यस्तो किसिमको त्यो देखियो भने पनि अब उनीहरूले त के भने पहिला त यसो अलिअलि हेरेर गरिरहेको थियो भने अब चाहिँ के भने तपाईँको सोसल मिडियामा तपाईँको के छ, फेसबुक छ कि इन्स्टाग्राम छ कि या तपाईँको एक्स छ कि या के छ, हरेकमा तपाईँले के बोल्नुहुन्छ, तपाईँले के इम्प्लाइ गर्छ, त्यसले तपाईँले कसलाई सपोर्ट गरिरहन्छ, कसको विरोधमा बोल्नुहुन्छ, तपाईँको ओपिनियन के छ भन्दाखेरि यहाँ अब हुनु चाहिँ यो फर्स्ट एमेन्डमेन्टको चाहिँ अलिकति एकदमै यो चाहिँ तपाईँको तर खास गरी उनीहरूले फर्स्ट एमेन्डमेन्टको कुरा गरिरहँदाखेरि चाहिँ त्यसलाई बहस त अहिले छ, फर्स्ट एमेन्डमेन्टको कुराहरूको बहस चाहिँ तीव्र गतिमा आएको छ। तर त्यसलाई डिफेन्ड गर्नलाई उनीहरूले चाहिँ हामीले चाहिँ टेरोरिस्ट डेजिग्नेट गरेका अर्गनाइजेसनलाई सपोर्ट गरेको खण्डमा चाहिँ हामीले कारवाही गर्छौँ भनेर उनीहरूले त्यसरी डिफेन्ड गरिरहेका छन् भनेपछि के कुरामा सचेत हुने सामाजिक सञ्जालहरूमा पोस्ट गर्दाखेरि चाहिँ? अब यिनीहरूले चाहिँ अहिलेको यो पब्लिकेसन भर्खरै यो निस्किएको छ, तपाईँको कहिले निस्क्यो भने चाहिँ यो हिजो साढे अस्ति अप्रिल 9मा चाहिँ यसै साताको अब 2 दिन अगाडि निस्किएको छ। त्यसमा यिनीहरूले क्लियरली लेखेका छन् कि के लेखेका छन् त हमास, प्यालेस्टाइन इस्लामिक जिहाद, हजबुल्लाह, अन्सार अल्लाह एके लगायत उनीहरूले टेरोरिस्टको रूपमा डेजिग्नेट गर्यो। अब टेरोरिस्ट मात्रै यिनीहरूले जस्तो अब यो तपाईँको M13 भन्ने अरू यो अहिले यो गिरोहहरू छ तिनीहरूलाई पनि यिनीहरूले चाहिँ अब टेरोरिस्ट ग्रुपको रूपमा गर्दाखेरि कुनै पनि एक्सप्रेसन कुनै पनि तपाईँले चाहिँ पोस्ट गर्नुहुन्छ भने त्यो पोस्टबाट चाहिँ त्यसले के चाहिँ रिफर गर्छ, त्यसले के इन्फ्लुएन्स के निकाल्न सकिन्छ होइन। अब जस्तो हामीले नेपालको झन्डा राख्यौँ भने के हुन्छ, यु सपोर्ट नेपाल है। अब तपाईँले त्यस्तै किसिमको त्यो एउटा प्यालेस्टाइनको अथवा हमासको झन्डा राखिदिनु भयो भने या कुनै किसिमको भनौँ न तपाईँले चाहिँ भनौँ न अब त्यहाँ एउटा चाहिँ आर्टिकल छ इट्स अबाउट हमास के यताउता या होथिजको आयो भने तपाईँले त्यहाँ लाइक गर्नु पर्यो, आई सपोर्ट प्यालेस्टाइनको पक्षमा उभिन्छौँ भनेर त अमेरिका दूतावासहरूमा पनि झन्डा, अमेरिकन डिप्लोमेटिक मिसनहरूमा पनि प्यालेस्टाइनको समर्थन गर्छौँ भनेर झन्डा त त्यति बेला थियो नै बाइडेन कालमा त। तर हमास चाहिँ भन्नु भएन, हमास चाहिँ भन्नु प्यालेस्टाइन पिपललाई त कसले सपोर्ट गर्दैन, युएनले त्यत्रो सपोर्ट गरेको छ। अब के अरे युरोपियन कन्ट्रीले त्यति नै उनीहरूले चाहिँ फुडदेखि मेडिसिनदेखि एभ्रिथिङ ग्रे लाइन धेरै भयो त्यहाँ चाहिँ। ग्रे लाइन के यस्तो छ कि कहिलेकाहीँ प्यालेस्टाइनलाई सपोर्ट गरेको देखाउन खोज्दाखेरि चाहिँ हमासलाई सपोर्ट गरे जस्तो देखियो भने पनि त्यो ग्रे लाइनले चाहिँ असर गर्न सक्छ। त्यहाँ चाहिँ अलिकति आफूले केयरफुल हुनुपर्ने हुन्छ। र अब अहिले हामीले यो अब एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब हाम्रो सोसल मिडियामा भएको अब मिडियामा हामीले कुनै पनि कुराहरू पोस्ट गर्छौँ भने अब त्यो थाहा नभएर या अब एउटा कुरा चाहिँ हामीले भन्ठानेको भन्ने किसिमले त्यस्तो किसिमले चाहिँ नेपालीहरू पनि विश्व राजनीतिमा त धेरै चासो राख्नुहुन्छ, विभिन्न खालका नेपालीहरूका स्टेटसहरू आइरहेकै हुन्छन् दैनिक, त्यसले गर्दाखेरि त्यसकारण चाहिँ के भने पोस्ट गर्नलाई पनि हामी एकदमै केयरफुल हुनु पर्यो। नट ओन्ली द्याट, अब वास्तवमा यो चाहिँ एन्टिसेमिटिजमको कुरा गरेछ तर तपाईँको कुनै एप्लिकेसनहरू तपाईँको हालिरहनु भएको छ USCISमा, तपाईँको भनौँ न एउटा फ्यामिली पेटिसन हाल्नु भएको छ तपाईँको। तर अब के हुने भयो तपाईँको चाहिँ हुन त पहिला पनि उहाँ चाहिँ अहिले हामीले USAID चाहिँ इन्टरभ्यू गर्ने बेला सबै त्यो तपाईँको DS-260मा सबै तपाईँको सोसल मिडियाको सबै लिस्ट बनाउनुपर्छ है, त्यो बनाउनुपर्छ के सोसल मिडिया छ तिम्रो भन्यो भने फेसबुकदेखि लिएर के छ हामीले सबै हाल्नु पर्थ्यो पहिलेदेखि थियो। तर के भने अब यस्तो किसिमले चाहिँ अब एकदमै एक्टिभली चाहिँ उनीहरूले चाहिँ भित्र गएर चाहिँ इन्क्लुड गरेर एभ्रिथिङ अब तपाईँको पर्सनल एउटा प्राइभेसी भन्ने के पनि रहेन है। तपाईँको अब एउटा राइट टु अब प्रोटेक्ट यो पर्सनल इन्फर्मेसन भन्ने हुन्छ नि त। अब एउटा फर्स्ट एमेन्डमेन्टको कुरा गर्ने, ओपिनियनको कुरा गर्ने हो भने त्यो तपाईँले के एक्सप्रेस पनि गर्नु भएन, तपाईँको प्राइभेसी पनि रहेन। गर्दाखेरि चाहिँ इट्स काइन्ड अफ ओपन टु एभ्रीबडी, द गभर्मेन्ट इज वाचिङ यु। अब अगाडिबाट हेरेको कि पछाडिबाट हेरेको त्यो थाहा छैन, तर चाहिँ गभर्मेन्ट इज वाचिङ यु भनेपछि अब कुनै पनि पोस्टहरू गर्दा एआईको प्रयोग गरेर पनि हामीले भेटिङ गर्छौँ भनिरहेको छ अहिले त। अब प्रविधि पनि धेरै एडभान्स भइसकेका सन्दर्भ पनि छ। त्यसकारण चाहिँ अब अरू निवेदनको हकमा पनि तपाईँले अन्य इमिग्रेसन एप्लिकेसनहरू या पिटिसनहरू पनि USCISमा चाहिँ तपाईँले प्रोसेस गर्नु भएको छ। तपाईँ भनौँ न फर इक्जाम्पल भिसा लिन जानुभयो US एम्बेसीमा भने त्यहाँ पनि उनीहरूले चाहिँ त्यो भिसा दिनुभन्दा अगाडि पनि उनीहरूले विभिन्न किसिमले सर्च गर्न सक्ने भयो र हेरेर चाहिँ यो मान्छे को हो, कहाँ हो, यसको ओपिनियन के हो, कुन ग्रुपको मान्छे हो, यसले कसलाई सपोर्ट गर्छ भन्ने किसिमको चाहिँ अब विभिन्न किसिमको
एउटा त्यो बेटिङ गरेर अनि त्यसको चाहिँ बेसिसहरू उनीहरूले चाहिँ हामीलाई चाहिँ रिजन टु बिलिभ भन्ने हुन्छ। त्यो चाहिँ यस्तो हो किनभने वी फाउन्ड दिस एन्ड द्याट भनेर भोलि फेडरल कोर्टमै गयो केस भने पनि त्यो कुराहरू चाहिँ गभर्मेन्टले चाहिँ र विद्यार्थीको कन्टेक्समा पनि सेभिज टर्मिनेट या भिसा रिभोकेसन सोसल मिडिया चेकबाट पनि आएको हुनसक्छ। यसमा पनि केयरफुल हुनुपर्छ। अब अघि त हामीले चाहिँ त्यो राइकन रेलीको चाहिँ कुरा गऱ्यौँ होइन, तर राइकन रेलीको मात्रै कुरा होइन, अब यो भेटिङको कुरा आयो अहिले चाहिँ सोसियल मिडिया उनीहरूले चाहिँ अब उनीहरूले चेक गर्न सक्ने एन्टिसेमिटिजमको विषयमा भनेको छ। तर के भने त्यहाँ जाँदाखेरि उनीहरूले के देख्छ गर्दाखेरि हामीलाई कुनै पनि तरिकाबाट चाहिँ भाषाको कुरा पनि भएन। अहिले नेपालीमा लेखे पनि भाषा त ट्रान्सलेट हुन्छ, भाषा त सबै अब ट्रान्सलेट भइहाल्छ, त्यो कुनै ठुलै कुरो भएन। त्यसकारण के भने चाहिँ अब हामीले चाहिँ धेरै सतर्क पुऱ्याउनु पर्छ। र अब हिजो जस्तो जे पाए त्यही अब पोस्ट गर्दाखेरि केही हुँदैन थियो, इट वाज ओके। बट अहिलेको सिचुएसन चाहिँ फरक छ र अलिकति केयरफुल हुने सोच विचार गरेर मात्रै अब पोस्टिङहरू गर्ने, किनभने अहिले कानुनले चाहिँ उनीहरूले चाहिँ मजाले चाहिँ सबै कुरा देख्न सक्छन्, जे पनि चेक गर्न सक्छन्। अब नथिङ इज प्राइभेट अहिलेको हिसाबले। र हामीसँग धेरै अनगिन्ती विषयहरू छन्, अपडेटहरू, र म अलिकति एउटा प्रसङ्गमा जान चाहन्छु। जस्तो ट्रम्प प्रशासनले चाहिँ फाइनल डिपोर्टेसन अर्डर भएका व्यक्तिले चाहिँ देश नछाडे प्रतिदिन $998 लगभग $1000 दरले पेनाल्टी ल्याउने भनेर यो योजना चाहिँ बनाइरहेको कुराहरू पनि सार्वजनिक भएको छ। हामीले यो क्यालकुलेट गर्दाखेरि खसोखासले झन्डै 3000 नेपालीहरू डिपोर्टेसन अर्डर पछि पनि अमेरिकाभित्रै रहेका र 2015को भूकम्पपछि टिपिएसले नसमेटेका झन्डै 1500 र टिपिएसले समेटेका झन्डै 1500 गरेर 3000 नेपालीहरू रहेको र यो नियमबाट झन्डै 3000 तत्काल प्रभावित हुने देखिएको छ। यसको बारेमा थोरै भनिदिनुहोस्, अनि त्यसपछि हामी अरू प्रसङ्गमा जान्छौँ। अब यो चाहिँ के भने वास्तवमा यो पेनल्टी गर्ने भने चाहिँ पहिला हामीले जस्तो अब भोलिन्टरी डिपार्चर अर्डर इमिग्रेसन कोर्टमा गएर अब क्लाइन्टले चाहिँ म आफै फर्किन्छु, अब दिस इज माई एप्लिकेसन, आई वान्ट टु लिभ अन माई ओन, भोलिन्टरी डिपार्चर एप्लिकेसन, रिलिफ अफ भोलिन्टरी डिपार्चर भनिन्छ। त्यो पनि एउटा रिलिफै हो। त्यो कोर्टले के गर्छ भने तिमी जान्छौ भने हामी जान दिन्छौँ। अब तपाईँको चाहिँ के भने अब फाइनल हियरिङको टाइममा भने तपाईँले 120-30 दिनभित्र छोड्नुपर्छ। तपाईँले चाहिँ होइन त्यो सानो हियरिङ जुनलाई चाहिँ हामी मास्टर हियरिङ भन्छौँ, मास्टर हियरिङको बेलामा तपाईँ चाहिँ म जान्छु, अब मलाई चाहिँ त्यही नै हो मेरो रिलिफ, आई विल विथड्र अल द एप्लिकेसन, सो आई वुड लाइक टु रिटर्न टु माई कन्ट्री भनेर भन्नुभयो भने तपाईँलाई चाहिँ 4 महिनाको टाइम दिन्छ उनले है। भनेपछि अब के हुन्छ भने त्यसमा पनि के थियो भने चाहिँ इफ यु डोन्ट सिभिल पेनाल्टी भनेर चाहिँ यति $1000 चाहिँ तिमीलाई चाहिँ जरिमाना हुन्छ या चाहिँ तिमीलाई एरेस्ट पनि हुनसक्छ भनेर चाहिँ पहिला पनि लेखिरहेको हो। तर अब अहिले चाहिँ आयो के भन्दाखेरि चाहिँ यो अहिले विभिन्न नयाँ अब एक्जिक्युटिभ अर्डरदेखि लिएर नयाँ प्रशासनको चाहिँ जुन इमिग्रेसनमा यसलाई स्ट्रिक्ट इम्प्लिमेन्टेसन गर्ने, त्यसलाई चाहिँ फाइन गराउने, क्रिमिनल्ली चाहिँ उसलाई चाहिँ प्रोसिक्युट गर्ने भन्ने किसिमको जुन यो कानुनहरू आएको छ। तर तपाईँले भनेको चाहिँ अब दिनको $1000 चाहिँ उसलाई चाहिँ फाइन गर्ने, जसलाई डिपोर्टेसन भयो फाइनल जति पनि अब अपिलेट कोर्ट जस्तो 15 हामीले चाहिँ एउटा क्यालकुलेट पनि गरेका थियौँ क्या। 2015मा डिपोर्टेसन अर्डर भएको व्यक्ति 10 वर्षमा चाहिँ लगभग चाहिँ अमेरिका नछाडेको त्यस्तो छ फेरि रेकर्डमा नेपालीहरू पनि। र त्यो हेर्दाखेरि चाहिँ उसले 3.5 मिलियन चाहिँ पेनाल्टी एकजना व्यक्तिले तिर्नुपर्ने रहेछ। त्यो चाहिँ कहाँबाट तिर्ने, कसरी त्यो इम्प्लिमेन्ट गर्छ त्यो चाहिँ हामीले हेर्नेछौँ भविष्यमा, त्यसको बारेमा अपडेट दिनेछौँ। अहिले नै त्यसको बारेमा सायद उहाँहरूले चाहिँ अब यसो पैसा चाहिँ तिर्ने भन्दा तिमी खुरुको गयो हुन्छ भन्नु प्रेसर दिनु, त्यसरी डिस्करेज गर्छ बस्नुलाई डिस्करेज। तर अब त्यो कानुन चाहिँ अब मेरो विचारमा आउँछ जस्तो छ, त्यो एकदमै रिस्की र डेन्जरस पनि हो। भर्सक त्यसबाट चाहिँ सबैले बस्ने उपाय गर्नुपर्छ। म अर्को प्रसङ्गमा जान चाहन्छु। एउटा खुसीको कुरा पनि छ यहाँ। खुसीको कुरा भनेको के हो भने अब झन्डै 1 महिनाभन्दा कम अवधिमा मे 3मा चाहिँ डिबीको नतिजा आउँदैछ। डिबी 2026को नतिजा आउँदैछ। मे 3मा चाहिँ स्टेट डिपार्टमेन्टले ल्याउँदैछ। र खुसीको कुरा किन भनिएको भने डिबी चाहिँ खारेज हुने चर्चा पनि भइरहेको थियो। विभिन्न बिल पनि आएको छ डिबी खारेज गर्नको लागि, संसदमा बिल इन्ट्रोड्युस पनि भएको छ। तर 2026 चाहिँ तत्काल कम्तीमा खारेज नहुने चाहिँ देखिएको छ। यसबारेमा भनिदिनुहोस् अलिकति। मे 3मा नतिजा अब कस्तो हुन्छ, कुनै पनि कानुन चाहिँ आयो भने त्यो कानुनलाई चाहिँ रेट्रोएक्टिभली चाहिँ त्यसलाई युटिलाइज गर्न पाइँदैन, इम्प्लिमेन्ट गर्न पाइँदैन। त्यसकारण जस्तो यो बिल आयो भनौँ न तपाईँको अब कङ्ग्रेसको अर्को सेसनमा चाहिँ अब पास भयो अरे। अब यिनीहरू जब फर्किन्छन् आफ्टर समर, फर्केपछि त्यही बेला चाहिँ पास भएर अब प्रेसिडेन्ट ट्रम्पले त्यसमा साइन गर्नुभयो भने त्यो बिल चाहिँ अब पास भयो भने डिबी लटरी विल बी गन। तर जति पनि अहिले डिबी लटरी भइसकेर अहिले चाहिँ मान्छेहरूले चाहिँ डिबी लटरीमा अब इन्ट्री गरिसक्नु भएको छ, रिजल्ट आयो, उहाँहरूले विजयी पनि भइसक्नु भयो भने चाहिँ उहाँहरूलाई चाहिँ त्यो डर हुँदैन।
किनभने चाहिँ त्यो चाहिँ कानुन जहिले पनि रेट्रोएक्टिभली युज गर्न मिल्दैन। यो भन्नु खोजेको के भने चाहिँ त्यो आज बनेको कानुनले हिजोको फ्याक्टरमा हिजोको केसहरूमा चाहिँ लागू गर्न मिल्दैन त्यो, किनभने त्यो पुरानो कानुनले नै गभर्न गरे हुन्छ। अब कुरो के आउँछ भने अब डिबी लटरी जान्छ कि जाँदैन त भन्दाखेरि अब विशेष गरेर हामीले एउटा अनुमान गर्नु त हो नि, हामीलाई कानुन त के थाहा, किनभने कङ्ग्रेसले बनाउँछ कानुन, प्रेसिडेन्टले सही गर्छ। हामीले खालि के भने यो फिल्डमा भएको र पास्टमा भएको कुराहरू र त्यो अहिलेको गभर्मेन्टको पोलिसी र सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ कस्तो किसिमको एनालाइसिस गर्दाखेरि के चाहिँ होला त भन्दाखेरि चाहिँ अब डिबी लटरी पनि अब एउटा चाहिँ अब त्यो यो निशानामा भनौँ न, हामीले त्यो अचानकमा राखेको भन्छौँ नि, त्यस्तै किसिमको त्यो तारो चाहिँ बनाएको छ। त्यस कारण डिबी लटरी त पहिला पनि उसले यो ट्रम्प 1मा पनि डिबी लटरीलाई चाहिँ उसले डजन। त्यति बेला कस्तो थियो भने फेरि हाउस चाहिँ डेमोक्रेटले कन्ट्रोल गरेको थियो, गर्दाखेरि चाहिँ कुनै पनि ल पास गर्नु भयङ्करै गाह्रो थियो त्यति बेला। बाइपार्टिसन भयो मात्रै सजिलो, नभए चाहिँ अलिकति चाहिँ सोलो चाहिँ अलिक गाह्रै थियो, पार्टिसन कुनै पनि बिल निस्कन गाह्रो। अब अहिलेको चाहिँ के छ भने सबै कुरा चाहिँ टक्कसँग मिल्दाखेरि के छ भने अब हाउस पनि अब रिपब्लिकन कन्ट्रोलमा छ, अनि सिनेट पनि अब रिपब्लिकन भएपछि चाहिँ अब प्रेसिडेन्ट पनि भएपछि यो तिनवटा कुराको चाहिँ अब यो मिलेपछि यो के हुन्छ भने पास हुन सक्छ। र त्यसरी पास भयो भने सम्भवतः 2026 को डिबी अन्तिम डिबी पनि हुनसक्छ, पास भयो भने मात्रै। तर भएन भने पछि कन्टिन्यू पनि होला। र मे 3मा नतिजा आउँदैछ। तपाईँहरू सबैलाई जसले भर्नु भएको छ तपाईँहरूलाई हामी गुड लक भन्न चाहन्छौँ। गुड लक, शुभकामना। त्यो अब छिटै अमेरिकामा भेटौँला। र अर्को प्रसङ्गमा म जान चाहन्छु, त्यसको बारेमा हामीले डिबीको नतिजा आइसकेपछि फेरि सेसन गर्नेछौँ र के कुरामा ध्यान दिने, के गल्ती गर्न हुने नहुने त्यसको बारेमा हामी फेरि पछि चर्चा गरौँला। अर्को प्रसङ्गमा चाहिँ म जाँदाखेरि ग्रिन कार्ड प्रोसेसिङ चाहिँ अलि पज गरिएको छ भनिएको छ, यसको बारेमा अलिकति बताइदिनुहोस्। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र हामीले 8 मिनट जति यो चर्चा गरिसकेपछि दर्शकहरूका केही प्रश्नको जवाब पनि लिने कोसिस गर्नेछौँ। अब यसमा के छ भने यो अहिले जुन एडजस्टमेन्ट स्ट्याटसको कुरालाई चाहिँ के छ भने 80 हामी बाइडेन प्रशासनको टाइममा चाहिँ के थियो भने चाहिँ सजिलैसँग इभन म्यारिज केसहरू पनि तपाईँको चाहिँ अब वेभ हुन्थ्यो, इन्टरभ्यूहरू वेभ हुने, त्यसका चाहिँ अब सबै कुरामा सेटिस्फाई भयो, बोनाफिडी सबै देखियो भने पनि तपाईँको इभन म्यारिज केस पनि चाहिँ बाई मेल नै ग्रिन कार्डहरू आउँथ्यो र एडजस्टमेन्ट चाहिँ एकदमै सजिलो भएको थियो त्यति बेला। अब अहिले चाहिँ के छ भने यो कतिपय एडजस्टमेन्ट चाहिँ उनीहरूले पज गरेको भन्ने कुरा पनि सुन्या छ अब है। र कुनै कुनै केसमा चाहिँ के भइरहेछ भन्दाखेरि तपाईँको एडजस्टमेन्ट स्ट्याटस चाहे त्यो बेस्ड अन एसालम होस्, बेस्ड अन म्यारिज या बेस्ड अन एनी अदर अब ग्राउन्ड अरू बेसिसमा भए तापनि तपाईँको चाहिँ त्यो इन्टरभ्यू चाहिँ अब म्यान्डेटोरी गरेको भन्ने चाहिँ अहिले सुनिया छ। भनेपछि के छ भने अब त्यो म्यान्डेटोरी गर्ने बित्तिकै के हुन्छ भने त्यो तपाईँको जुन प्रोसेसिङ छ पहिलाको जुन स्पिडमा चाहिँ प्रोसेस हुन्थ्यो विदाउट, जस्तै एसालम केसमा तपाईँको चाहिँ 99% चाहिँ तपाईँको चाहिँ त्यो विदाउट इन्टरभ्यू विदाउट इन पर्सन इन्टरभ्यू चाहिँ अब अप्रुभ भएर चाहिँ कार्ड चाहिँ मेलमा आउँथ्यो। अब यदि केही चाहियो, मेडिकल एक्सपायर भयो या कुनै क्रिमिनल रेकर्ड देख्यो भने चाहिँ त्यसको चाहिँ उनीहरूले सर्टिफिकेट डिस्पोजिसन चाहिन्छ या त नयाँ मेडिकल सबमिट गर यसमा यहाँ भयो भनेर उनीहरूले चाहिँ रिक्वायर गर्थ्यो। या कुनै चाहिँ अब बर्थ सर्टिफिकेट कुराहरूमा चाहिँ इस्यु भयो भने त्यस्तो कुरामा चाहिँ उनीहरूले आरएफई पठाएपछि अनि हामीले चाहिँ त्यो सबमिट गरेपछि उनीहरूले खुर्क लाएर चाहिँ तपाईँको ग्रिन कार्ड चाहिँ मेलमा आउँथ्यो। अब अहिले यो कुरो चाहिँ तपाईँको चाहिँ ठक्क लाएर चाहिँ बन्द भएको छ। आरएफई चाहिँ आउँछ तपाईँको, तर के भने फाइनल एजुकेसन गर्नलाई चाहिँ स्थगित गरेको छ। र चाहिँ 1-2वटा केसहरूमा चाहिँ अब यस्तै इन्टरभ्यू कुरा आउँदाखेरि अब जस्तो हाम्रो फर इक्जाम्पल हो न, हामी क्विन्सको चाहिँ फिल्ड अफिस जाँदाखेरि मैले त 1-2जना अफिसरलाई सोद्धाखेरि चाहिँ के भइरहेछ त, अब वाट इज ह्यापनिङ, अब यो एजुकेसन कुराहरूमा धेरै कुराहरू सुनिन्छ, यो खालि र्युमर मात्रै हो कि के भन्दाखेरि चाहिँ उसले चाहिँ मलाई के भन्थ्यो भने चाहिँ उसले चाहिँ वी क्यान ह्याभ इन्टरभ्यू फर इच एन्ड एभ्री केस भनेर भन्थ्यो। सबै बाँकी कामहरू चाहिँ भइराखेकै छ, बाँकी फाइल गर्नको लागि पनि कुनै रोकटोक भएन, फाइल गर्नलाई रोकटोक छैन। अहिले पनि हामीले फाइल गऱ्यो भने उनीहरूले चाहिँ पैसाहरू लिइरहेछ अनि फाइनल डिसिजन मात्रै इस्यु अब भनौँ न तपाईँको चाहिँ नोटिफाई एक्सन या चाहिँ रिसिट फाइलिङ रिसिटहरू चाहिँ मजाले दिइरहेछ, सबै कुरा सुचारू रूपले चलिरहेछ। तर फाइनल एजुकेसनमा चाहिँ उनीहरूले त्यतिकै ला भनेर नदिने भयो। अब चाहिँ उनीहरूले त्यति बेला पनि रोकेर मान्छेलाई फेस टु फेस हेरेर त्यो फाइलमा चाहिँ सम्पूर्ण अध्ययन गरेर त्यसमा केही छ भने उनीहरूले क्वेसन गरेर अहिलेको जुन यो तपाईँको एक्जिक्युटिभ अर्डरहरू छ नि अब यिनीहरूलाई कम्प्लाई गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि उनीहरूले पहिलेको स्पिडमा चाहिँ अब एजुकेसन गरेर चाहिँ ग्रिन कार्ड चाहिँ अप्रुभ गरेर अनि ग्रिन कार्ड चाहिँ पठाउने भन्ने कुरामा चाहिँ अहिले एकदमै चाहिँ एउटा पज मात्रै नभनौँ
एकदमै सुस्त भएको छ किनभने अब यो विभिन्न एक्जिक्युटिभ अर्डर छ एन्टी सेमिटिक कुरा गरिरहेछ त्यसपछि टेरोरिस्टको कुरा गरिरहेछ अन्य विभिन्न किसिमको चाहिँ अब एउटा अर्को चाहिँ छ त्यसमा चाहिँ त्यो कन्ट्री इन्भेजन भनेर त्यहाँ चाहिँ एउटा त्यो यहाँ छ तपाईँको यो के भन्छ भने तपाईँको प्रोटेक्टिङ द अमेरिकन पिपल एगेन्स्ट इन्भेजन अब यस्तो किसिमको चाहिँ अब एउटा शब्द नै हामीले सुन्दाखेरि पनि अब शब्द सुन्दाखेरि पनि त्यो अलिकति अप्ठ्यारो अमिलो जस्तो फिल हुने खालको शब्दहरू छ त्यसकारण चाहिँ के भने अब त्यो ग्रिन कार्ड भनेको तपाईँको एउटा फाइनल प्रोडक्ट हो त्यो फाइनल प्रोडक्ट दिनलाई चाहिँ उनीहरूले चाहिँ त्यतिकै लिएर जाऊ भनेर चाहिँ दिँदैन त्यसमा चाहिँ उनीहरूले व्यापक रूपमा चाहिँ त्यसको चाहिँ पुरा कसाई गरेर हेरेर सम्पूर्ण एनालाइसिस गरेर भेटिङ गरेर चाहिँ उनीहरूले दिने गरेछ त्यस कारण स्लो भयो र हामीसँग धेरै अरू अपडेटहरू पनि छन् तर हामी धेरै अपडेटमा जान चाहिँ आज हामीले भ्याउँदैनौँ जस्तो क्याच एन्ड रिलिज पोलिसी अलरेडी टर्मिनेट भएर त्यसको प्रभाव पनि देखिसकेको छ आइस डिटेन्सनबाट परोलमा या बन्डमा रिलिज हुन लगभग असम्भव भएका कुराहरू पनि थिए त्यसै गरी चाहिँ असाइलमलाई युएससिआइएसमा या कोर्टमा चाहिँ असाध्यै कडाइ गर्ने विभिन्न खालका नियमहरू चाहिँ देखिएका छन् त्यस्तो सबै धेरै कुराहरू यहाँ अपडेटहरू छ र यो अपडेटका बावजुद चाहिँ टिपिएसको बारेमा अलिकति चर्चा गर्नेछौँ हामी त्यसपछि हामी क्वेसन एन्सरमा जाउँला टिपिएस नेपालीको टिपिएस चाहिँ केही समयपछि अन्त्य हुने तय भएको छ त्यस कारणले गर्दाखेरि यो अप्रिलमै टिपिएस टर्मिनेट हुने या नहुने भन्ने बारे चाहिँ 60 दिन अगाडि ट्रम्प प्रशासनले नोटिस निकाल्नुपर्ने भएको कारणले गर्दा लगभग अप्रिलको अन्तिम साता चाहिँ त्यस्तो नोटिस चाहिँ आउने अपेक्षा पनि गरिएको छ किनभने जुन को अन्तिम साता चाहिँ टिपिएस टर्मिनेट हुने तय भएको छ यसको बारेमा अलिकति बताइदिनुहोस् अप्रिलको अन्तिम साता नोटिस आइसकेपछि त के आउँछ त्यसपछि फेरि हामी चर्चा गर्नेछौँ या छुट्टै कार्यक्रम पनि गराउँला त्यसको र अहिलेको लागि चाहिँ अब यो अब टिपिएस अब तपाईँको अन्य प्रोग्राममा हामीले धेरैचोटि भनेका छौँ 13-14 हजारको चाहिँ टिपिएस रेजिस्ट्रेन्ट्सहरूमा अहिले चाहिँ सम्म 3,035 7,500 7,500 7,500 मलाई 3,000 जस्तो लागेको थियो तर 7,500 जति चाहिँ अहिले चाहिँ टिपिएसमा एक्टिभली बसिरहनु भएको छ भनेपछि यो एकदमै सिरियस म्याटर भइरहेको छ किनभने जो चाहिँ टिपिएसमा हुनुहुन्छ उहाँले अब यो एक किसिमले अब भनौँ न 10 वर्ष भइसक्यो है नेपाल के अरे अमेरिकामा चाहिँ टिपिएसमा बस्यो भने चाहिँ एक किसिमले यहाँको लाइफमा भिजिएर अब काम गर्नु दिइरहेछ बस्नु दिइरहेछ मजाले चाहिँ अब एडभान्स परोल पायो भने यसो कहिलेकाहीँ यसो अब नेपाल ट्राभल पनि गर्नु पाएछ आउनु पाएछ भन्दाखेरि एकदम सजिलो भएको थियो एउटा एकदम राम्रो टुल थियो यो त्यो एउटा इमिग्रेसन रिलिफको लागि तर अब यो टिपिएस टर्मिनेसन हुने भन्ने कुरा चाहिँ अब मेरो विचारमा अलमोस्ट यो चाहिँ सर्टेन नै छ किनभने अब ट्रम्प एडमिनिस्ट्रेसनको चाहिँ अब यो टिपिएस भन्ने पहिला पनि उसले ट्रम्प 1मा पनि यो चाहिँ टिपिएस भन्ने नै लिटरली नै यो के भन्दाखेरि चाहिँ टेम्पोररी प्रोटेक्सन अर्डर भनेपछि यो चाहिँ 20 इयर्स 15 इयर्स अब 30 इयर्ससम्मको चाहिँ यो डजन्ट मेक एनी सेन्स भन्ने किसिम चाहिँ पहिलादेखि उहाँले भनिरहनु भएकोले गर्दाखेरि मेरो विचारमा टिपिएस चाहिँ धराशायी हुन्छ अब हामीले अहिले हेरौँ हेटीलाई उनीहरूले चाहिँ पुरै कट गरेर चाहिँ त्यो छिटै गर्ने रिडिजिनेसलाई पनि खतम गर्ने त्यस्तै भेनेजुएलाको चाहिँ तपाईँको टिपिएसलाई चाहिँ अस्ति मात्रै पनि उसले अब यो टर्मिनेसन भनेर चाहिँ डिक्लेयर भयो है त्यसकारण के भने अब भेनेजुएला हेटी भनेको त कस्तो भने अहिले पनि त्यहाँ चाहिँ सुरक्षाको धेरै समस्या भएको कन्ट्रीहरू हो अब जस्तो हेटीको सबैलाई थाहा छ त्यहाँ कस्तो किसिमले गभर्मेन्ट चाहिँ अब अहिले ढलेर त्यो विभिन्न किसिमको चाहिँ एउटा आन्तरिक समस्याहरू भइरहेछ त्यहाँ मान्छेहरू दे आर फ्लिङ अब फ्रम द कन्ट्री त्यस्तै भेनेजुएलामा पनि त्यस्तै किसिमको चाहिँ अब त्यो एउटा इन अ वे अब अलिकति डिक्टेटर टाइपको चाहिँ अटोक्रेटिक गभर्मेन्ट भएकोले गर्दा त्यहाँ पनि मान्छेहरूलाई समस्या छ त्यही कारण तिनीहरू त कसो भने सजिलैसँग उहाँहरू चाहिँ अब टिपिएसको लागि लायक हो एलिजिबल कन्ट्रीहरू हो अब त्यो कन्ट्रीहरूलाई त टिपिएस चाहिँ अब खारेज गर्ने टिपिएस चाहिँदैन यिनीहरूलाई भनेर चाहिँ यसरी टर्मिनेसन अर्डर आइरहेछ भने अब हाम्रो नेपालको कन्टेक्स्टमा त मेरो विचारमा अलिक गाह्रो होला किनभने अब अहिले नेपालीहरूकै तथ्याङ्क के हेऱ्यो भने चाहिँ म्याक्सिमम चाहिँ तपाईँको चाहिँ एडभान्स प्रोल लिएर चाहिँ ब्याक एन्ड फोर्थ गरेको देखिने चाहिँ सम्भावना बढी छ गर्दाखेरि त्यो हिसाबले पनि अब यिनीहरू चाहिँ जब चाहिँ त्यो टिपिएस रिसिपेन्टहरू चाहिँ ब्याक एन्ड फोर्थ गर्छ भने चाहिँ द कन्ट्री इज एबल टु रियली टेक केयर अफ देम भन्ने हुन्छ होइन त्यही भएर चाहिँ टेम्पोररी प्रोटेक्सन चाहिँदैन किनभने नेपाल चाहिँ अब सक्षम छ त्यो समस्या छैन अब धेरै सक्षम भइसक्यो धेरै वर्ष पनि बित्यो भन्ने हिसाबले चाहिँ इट्स अ पर्फेक्ट सिचुएसन चाहिँ क्रिएट भएको छ अहिले त्यो टर्मिनेसनको लागि त्यसकारण अब हामीले चाहिँ अब हुन्छ भनेर ग्यारेन्टी त दिनु मिल्दैन तर के भने लुकिङ एट द सिचुएसन सबै कुरालाई यसो कन्सिडर गर्दाखेरि चाहिँ टिपिएस चाहिँ नेपालको चाहिँ अन्त्य हुन्छ होला अब तपाईँले भने जस्तो अप्रिलको अब यही अप्रिल 24 भनेपछि तपाईँको अन्तिम सातामा चाहिँ सायद डिक्लेरेसन आउँछ होला
तर के छ भने अब डिक्लेयर भयो भने हामी अब के त झोलासोला बोकेर हिँड्ने हो कि के हो भन्ने पनि प्रश्नहरू आउनु सक्छ। तर के भने चाहिँ अब उनीहरूले चाहिँ युजली चाहिँ के भने त्यो 60 डेज टाइम चाहिँ उनीहरूले एक्स्ट्रा या चाहिँ ग्रेस यो समयभित्र तिमीहरूको टिपिएस चाहिँ जुन 24 सिद्धिन्छ त्यही कारण तर यु विल गेट सम एडिसनल ग्रेस टाइम भनेर पनि त्यो पनि भन्नुसक्छ या चाहिँ अहिले नै भने तिमीहरू 60 दिन्छ तिमीहरू चाहिँ प्याकअप योर थिङ्स एन्ड लिभ पनि भन्नुसक्छ है। अब यसमा चाहिँ रिकोर्स के छ भन्दाखेरि अब अन्य कन्ट्रीहरूले गरेको हिसाबमा जस्तै एउटा डिसिजन आएको थियो अस्ति त्यो चाहिँ के भन्दाखेरि तपाईँको यो के छ भने तपाईँको यो एउटा फेडरल लसुट चाहिँ भएको छ नेसनल टिपिएस अलायन्स भर्सेस क्रिस्टी नोमको यो केस चाहिँ गएको छ फेडरल कोर्टमा। त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि यो चाहिँ के भने भेनेजुएलियनहरूले चाहिँ हाम्रो टिपिएस चाहिँ यो चाहिँ अनलफुल्ली या चाहिँ विदाउट एनी अब अन्डरस्ट्यान्डिङ या प्रोपर कन्सिडरेसन कन्ट्रीको सिचुएसन हेर्नु पऱ्यो नि त त्यसको फ्याक्टरहरू सबै निकालेर नेपालका सन्दर्भमा पनि अब अप्रिलको अन्तिम सातासम्म के हुन्छ त्यो हेरेर केही लसुटका तयारीहरू पनि भइरहेका खबरहरू पनि आइरहेका छन्। त्यसपछि चाहिँ हामीले के हुन्छ त्यसको बारेमा अपडेट गर्नेछौँ। हामी अब 1 घन्टा कुराकानी गरिसकेका छौँ र हामी केही प्रश्न उत्तरमा म जान चाहन्छु। केही प्रश्न मैले यहाँ देखिराखेको थिएँ, धेरैले प्रश्न गर्नुभएको थियो, तर अहिले यहाँ त्यो प्रश्नहरू चाहिँ मैले पढ्न चाहिँ पाइरहेको छैन। फेरि कमेन्टमा त्यो प्रश्नहरू सोध्नु होला तपाईँहरूले यदि त्यस्तो छ भने। अघि चाहिँ एकजनाले यहाँ सोध्नुभएको थियो सिटिजन लिइसकेपछि पनि सोसल सेक्युरिटीमा अपडेट गरेको छैन भन्नुभएको थियो। तपाईँहरूले एज सुन एज पोसिबल अपडेट गर्नुपर्छ। हामीले खसोखास मार्फत पनि यसबारेमा चाहिँ जानकारी दिँदै आएका छौँ, गर्नुपर्छ कि पर्दैन, कसरी गर्नुपर्छ भन्ने बारेमा। तपाईँहरू सोसल सेक्युरिटी अफिसमा नागरिकता या पासपोर्ट लिएर गएर एज सुन एज पोसिबल गर्नुभयो भने तपाईँले सोसल सेक्युरिटी सिटिजनको रूपमा चाहिँ पाउने सुविधाहरू चाहिँ कटअफ हुँदैन। सर नमस्कार, म नेपाल 5 महिना बसेर आएको, 2 महिना भयो, अब नेपाल गएर आउन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। ग्रिन कार्ड होल्डर हो हजुर। यसमा चाहिँ खास गरी पछिल्लो चरणमा चाहिँ 6 महिनाभित्र आएर फर्किने सन्दर्भ त एउटा छ, 6 महिना नहुँदै आउने। तर मान्छे चाहिँ 1 वर्षमा 6 महिनाभित्रै आएको छ तर 1 महिना मात्रै बसेर फर्किने, अथवा 1 वर्षमा पनि 10 महिना चाहिँ अमेरिका बाहिर बस्नेहरू कन्टेक्समा चाहिँ बोर्डरमा चाहिँ क्वेसनहरू आएको भन्ने सन्दर्भहरू पनि आएको थियो। त्यो यो सन्दर्भलाई टेकेर भन्नुभएको होला सायद। अब त्यो के हुन्छ भने त्यो तपाईँको त्यो पोर्ट अफ इन्ट्रीमा चाहिँ उनीहरूले के हेर्छन्, तपाईँको प्याटर्न हेर्छ। तपाईँ वहाँ बढी बस्ने या कम बस्ने, तपाईँ 5 महिनामा ठ्याक्क आउनुहुन्छ तर यहाँ 1 महिना मात्रै बसेर फेरि कुदिहाल्नुहुन्छ, फेरि त्यहाँ गएर तपाईँ चाहिँ मस्तले बस्नुहुन्छ अर्को 5 महिना, अनि फेरि यहाँ आउनुहुन्छ फेरि 1 महिनामा या चाहिँ 3 हप्तामा या चाहिँ 20 दिनमा फेरि तपाईँ जानुहुन्छ, या तपाईँ हुनु 1.5 महिनामा जानुहुन्छ। त्यो हेरेपछि उनीहरूले तपाईँको सर्टेन टाइमको चाहिँ उनीहरूले त्यो प्याटर्न हेरेपछि तिमी वास्तवमा यहाँ बस्दैनौ, तिमीलाई त हामीले काम गर्नु बस्नु भनेर दिएको, तर तिमी त यहाँ त काम पनि गर्दैन रहेछौ, खास बस्दैन रहेछौ, तिमीले खालि यो ललाई सेटिस्फाई गर्नलाई चाहिँ युआर जस्ट ट्राइङ टु नेभिगेट द ल। त्यसकारण चाहिँ मेबी वी सुड टेक योर ग्रिन कार्ड ब्याक भन्ने पनि समस्या आउन सक्ला। तर के भने चाहिँ अब त्यो 6 महिनाभन्दा मुनिमा आउने मान्छेलाई चाहिँ उनीहरूलाई लिनलाई पनि गाह्रै हुन्छ। तर त्यो कन्टिन्युसली तपाईँको त्यो प्याटर्न देख्यो भने चाहिँ इमिग्रेसनले चाहिँ उनीहरूले आफ्नो एउटा डिस्क्रेसनरी उनीहरूको पावर हुन्छ। त्यो हिसाबले नै तिम्रो चाहिँ अब 5 वर्षको या तिम्रो 10 वर्षको रेकर्ड हेर्दाखेरि चाहिँ तिमी चाहिँ हार्डली तिमी चाहिँ 6 महिनामा त आएको छ तर आएर बसेको छैन। अब यहाँ काम पनि छैन, ट्याक्सहरू पनि तपाईँको यहाँ कस्तो हुन्छ भने यु हेभ टु सो टाइज टु द युनाइटेड स्टेट्स। तपाईँको के छ यहाँ ब्याङ्क एकाउन्ट, जब, तपाईँको W2हरू, ट्याक्सहरू भरेको, तपाईँको घर खेत के छ यहाँ त्यो पनि तपाईँले देखाउनुपर्छ। पर्मनेन्ट रेजिडेन्टमा खालि कार्ड लिएर खालि इन एन्ड आउट मात्रै गर्दाखेरि पनि भोलि समस्या हुन्छ। त्यही कारण के भने तपाईँ अब 2 महिना चाहिँ बसेर फेरि जान्छु भन्दाखेरि चाहिँ एकपल्ट अलिकति सोच्नु होला। अहिलेको सिचुएसन पनि अलिक खराब छ, त्यसकारण के भने चाहिँ मौसम अलि राम्रो छैन, टर्बुलेन्स आउन सक्छ। अहिले अब ग्रिन कार्डै हुने मान्छेहरूलाई पनि धेरै समस्या भएको कुराहरू हामीले धेरै सुन्नुमा आएको छ। त्यसकारण चाहिँ अलिकति विचार गरेर चाहिँ अब अलिकति के गर्दाखेरि चाहिँ यहाँ यता चाहिँ बढी उता चाहिँ कम गर्ने हिसाबले गर्नुभयो भने बेटर होला। सर अन्डर 21 SIJबाट ग्रिन कार्ड लिएको मान्छे नेपाल इन्डिया ट्राभल गर्दा कतिको जोखिम छ, हजुरले सल्लाह दिए आभारी हुन्थे। अब त्यो सिजको कुरा चाहिँ अब तपाईँ चाहिँ एउटा नाबालक हिसाबले तपाईँले पाउनुभयो है, त्यसमा के छ तपाईँको गार्डियन पनि हुन्छ। अब यसको चाहिँ त्यति हल्लाहरू त्यस्तो केही छैन। तपाईँ ग्रिन कार्ड पाइसक्नु भएको छ र तपाईँ यु हेभ राइट टु ट्राभल, तर तपाईँले हेर्नुपर्ने हुन्छ तपाईँले कुन किसिमले कहाँबाट आउनु भएको थियो। के अरे प्रायः जस्तो के छ भने यो सिजको केसमा तपाईँको जति पनि इन्ट्री विदाउट इन्सपेक्सनहरू या चाहिँ बोर्डरमा समातिएको नाबालकहरू हुन्छ उहाँहरूले चाहिँ त्यस्तो गार्डियनसिपबाट गर्ने हुन्छ। त्यसकारण चाहिँ के भने चाहिँ सम्पूर्ण आफ्नो कागजपत्रहरूलाई चाहिँ प्रपरली ठाउँमा राख्नु पऱ्यो।
अर्को कुरो तपाईँ एकदमै अब भनौँ न ओभर 20 मन्थ त भइसक्नु भयो होला ग्रिन कार्ड पायो भनेपछि अब त्यो पनि हेर्नु होला। र अर्को चाहिँ के भने चाहिँ तपाईँको गार्डियनले तपाईँलाई कस्तो किसिमले चाहिँ अब टेक केयर गरेर, किन गार्डियनको चाहिँ यसमा रेस्पोन्सिबिलिटी निकै हाई भएकोले गर्दाखेरि चाहिँ अब सिबिपीहरूले चाहिँ तपाईँले बोर्डरमा या चाहिँ पोर्ट अफ इन्ट्रीमा चाहिँ क्वेसनिङहरू गर्न सक्छ। तिमी कहाँ बस्छौ, कोसँग बस्छौ, के हो, तिमीले अब त्यो ग्रिन कार्ड हेर्दै थाहा हुन्छ केबाट खास पायो भनेर। त्यस कारण चाहिँ देयर विल बी सम क्वेसन्स। जस्तो पछिल्लो चरणमा चाहिँ एसालमबाट ग्रिन कार्ड पाउनेहरूको सन्दर्भमा जस्तो भारतमा जाँदाखेरि पनि इमर्जेन्सी मात्रै छ भने इमर्जेन्सी नभएखन भारत पनि नजाने हो कि भन्ने खालका कुराहरू पनि आइरहेका सन्दर्भहरू छ, किनभने ओपन बोर्डरको कारणले गर्दाखेरि। यसको सन्दर्भमा के भन्न चाहनुहुन्छ, केही छ? अब यो वास्तवमा यो एकदमै यो सेन्सिटिभ कुरा छ, किनभने हामीले अब साधारण भनौँ न अघि उहाँले चाहिँ 5 महिना नेपाल बस्ने अनि 2 महिना यहाँ बसेर जाने भने जस्तै अब म इन्डिया त गएको हो नि, म इन्डिया गएको, म नेपाल गएको हो र म त इन्डिया मात्रै गएको, इन्डियामा गएर म यसो घुमघाम। तर अहिले त सोसल मिडिया भेटिङ पनि छ, सामाजिक सञ्जालमा अब हो त्यही सोसल मिडिया भेटिङले यस्तो चाहिँ तपाईँको यो यस्तो डेन्जरस वेपन हो फर द गभर्मेन्ट एगेन्स्ट द पिपल हु आर भल्नरेबल राइट नाउ। त्यो के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ अब इन्डिया जानुभयो हेर्दाखेरि नै तपाईँको त्यो एसालमबाट पाएको ग्रिन कार्ड हो भन्ने देखिहाल्छ उनीहरूले। अब पायो भने तिमी कहाँ जन्मेको भन्ने त्यो अब पासपोर्टमै हुन्छ, त्यहाँ पासपोर्टमा चाहिँ नेपालको सिटिजन पासपोर्ट बोकेर जानुभएको हुन्छ। अब इन्डिया जानुभयो, इन्डियामा गएर तपाईँ 2-2.5 महिना बस्नु भएको छ। अब कुरा आउँछ 2-2.5 महिना तिमी के गरेको थियो इन्डियामा, अब त्यो कुराहरू आउँछ। यहाँ अहिले व्यापक रूपमा चाहिँ तपाईँको स्पेसली एयरपोर्टहरूमा चाहिँ अब क्वेसनिङको कुराहरू, तपाईँको इभन तपाईँको लगेजहरू चेक गर्ने, तपाईँको चाहिँ इभन फोनहरू पनि उनीहरूले चाहिँ मागेर चाहिँ तिम्रो फोन देखाऊ, तिम्रो फोनको चाहिँ तिम्रो अहिले रिसेन्ट कलहरू देखाऊ, तिम्रो चाहिँ 3 दिन 4 दिनको कल देखाऊ भन्नेहरू पनि त्यस्तो किसिमको क्वेसनहरू भएको छ। र टेक्स्ट म्यासेजहरू पनि उनीहरूले चाहिँ सबै चाहिँ रिभ्यू गर्ने गरेको छ। त्यस कारण के भने यदि उनीहरूलाई फिल भयो, किन उनीहरूलाई थाहा छ, जस्तो अब तपाईँको चाहिँ अब इन्डियन एसालम ग्रान्ट भएको मान्छे नेपाल गएर इन्डिया छिर्न चाहिँ सक्छ। त्यस्तै किसिमले चाहिँ नेपालमा भएकोले इन्डिया गएर चाहिँ त्यहाँबाट पनि हाम्रो किनभने खुला बोर्डर छ त्यो अवस्था आउन सक्छ। किन हामीले एउटा कुरा मात्रै हो, त्यो मान्छे गयो भनेर भन्नु सजेसन दिनु खोजेको होइन। तर के भने इन्डियामै ट्राभल गर्दाखेरि पनि इमर्जेन्सी बाहेक अरू अवस्थामा चाहिँ अब कतिपय चाहिँ अब मैले चिनेकै क्लाइन्टहरू, मेरो आफ्नै क्लाइन्टहरू पनि इन्डियामा चाहिँ अब दाजुभाइले चाहिँ नेपालमा बाआमालाई लिएर आयो, ट्रिटमेन्ट गर्नु थियो, दिल्लीमा मजाले ट्रिटमेन्ट गरेर हस्पिटलमा बसेर पुरै मेडिकल रेकर्डहरू उहाँहरूले देखाएर आउँदाखेरि अफिसरले यसरी इट्स फाइन यु क्यान गो भनेर पनि। तर पछि सिटिजनसिप एप्लिकेसनमा पनि समस्या आउँछ कि भन्ने खालको चाहिँ अहिले त्यो पनि आउँछ। त्यस कारण हामी एकदमै भिजिलेन्ट हुनुपर्छ। अब अहिले के छ शङ्का भने चाहिँ एउटा देशबाट चाहिँ एसालम लिने अनि अर्को देशबाट छिर्ने भित्र भन्ने किसिमको चाहिँ नट ओन्ली नेपाली, अरू कन्ट्रीकोहरूलाई पनि। जस्तो तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ अब जस्तो साउथतिर कोरियन चाइनिजहरू हुन्छ क्या, तपाईँको कोरियन चाइनिजहरू हुन्छ। कोरियन चाइनिजहरू पनि त्यहाँ तपाईँको चाहिँ अब साउथ कोरिया जाने अनि त्यहाँबाट चाहिँ छिर्ने पनि गर्छन् तिनीहरू। त्यस कारण त्यो पनि अलिकति चाहिँ अब एउटा मैले एउटा केस मैले देखाएको थिएँ त्यस्तो, त्यहाँ पनि समस्या भएको मैले देखाएको थिएँ। त्यस कारण के भने चाहिँ यो चाहिँ खालि यो नेपालको कन्टेक्स्टमा मात्र होइन, अन्य कन्ट्रीहरूमा पनि कतिपय जस्तो अफ्रिकन कन्ट्रीमा दे सेयर द बोर्डर, त्यहाँ त्यस्तो हाम्रो जस्तो यहाँ युएसको जस्तो चाहिँ इन्सपेक्सन त्यस्तो कडाहरू पनि हुँदैन। त्यहाँ एउटा आइडी देखाएर कति चाहिँ नेबरिङ कन्ट्रीहरूलाई त्यसै आवजात गर्नु पनि दिइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ उनीहरूले अलि युएस गभर्मेन्टले चाहिँ र स्पेसली इमिग्रेसन डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले चाहिँ व्यापक रूपमा चाहिँ इन्भेस्टिगेसन गरिरहेको छ। किनभने यहाँ यिनीहरूले हामीलाई बेवकुफ बनायो कि या के हो, यो चाहिँ कसरी चाहिँ के भयो भन्ने कुरा। अब त्यो मात्र होइन, म अर्को कुरा के भन्न चाहन्छु भने इभन तपाईँहरूले युएस सिटिजनसिप लिनुभएको छ भने पनि युएस सिटिजनसिप लिनुभएको छ र चाहिँ अब होइन अब म त सिटिजन हो, म किन चाहिँ मेरो देश म इन्डिया म बङ्गलादेश या म नेपाल किन जान नसक्ने भनेर जाँदाखेरि पनि समस्या हुनसक्छ। किनभने चाहिँ हिजो झुटो बोले हो कि भनेर त्यो खालको एउटा आइसले हिजो बिहिबार मात्रै एउटा नेपालीकै एक्जाम्पलरी केसको रूपमा चाहिँ जसको अमेरिकन नागरिकता रिभोक गरेर डिपोर्ट गरिएको थियो, त्यो नेपालीको केसलाई चाहिँ प्रायोरिटाइज गरेर आइसले हिजो मात्रै त्यसलाई उदाहरणको रूपमा पनि प्रस्तुत गरेको छ। किनभने तपाईँले चाहिँ नेपाली अब युएस सिटिजनसिप लिएपछि सिधै तपाईँ चाहिँ अब त्रिभुवन विमानस्थलमा जानुभयो भने र त्यहाँको चाहिँ छाप हुन्छ, फेरि फर्केर आउनुहुन्छ सबै छाप हुन्छ भनेपछि उसले पछि खोतल खातल गरेर हेऱ्यो र उसले चाहिँ त्यो सिटिजनसिप कसरी पाएको थियो भन्दाखेरि चाहिँ बेस्ड अन एसालम भन्यो भने चाहिँ
भनेपछि तिमीलाई त अब तिमी त फरएभर आई क्यानट गो ब्याक टु माई कन्ट्री भनेर गर्ने, तर तिमी सिटिजन हुने बित्तिकै तिमी टक्क युएस पासपोर्ट बोकेर चाहिँ सरासर जाने भनेपछि त्यो जुन तिम्रो पहिलाको हामीलाई गरेको जुन रिप्रेजेन्टेसन थियो मेबी द्याट इज नट करेक्ट अर मेबी नट ट्रु भन्ने किसिमको कुराहरू पनि मान्छेहरू समस्यामा पर्न सक्ने अवस्था पनि अहिले आछ। किनभने मैले 2-4वटा अहिले चाहिँ यो विज्ञप्तिहरू यसो हेर्दाखेरि पनि इभन वी वान डिपोर्ट सम युएस सिटिजन भनेर छ। अस्ति अहिलेको चाहिँ होमल्यान्ड सेक्युरिटीको चाहिँ सेक्रेटरीले भन्दाखेरि चाहिँ मैले पनि जसँग भएर वाट इज टकिङ अबाउट भन्ने पनि एकछिन सोचेको थिएँ मैले भने ओ माई गड, त्यसो भए त यो अहिले जुन पहिला चाहिँ ट्रम्पले चाहिँ डिनेचुरलाइजेसन गरेर चाहिँ झन्डै 700-800 अब नन सिटिजनलाई चाहिँ फेडरल कोर्टमा पुर्याएको थियो यो फर्स्ट टाइम चाहिँ ट्रम्प 1मा। अब त्यस्तै किसिमले अब त्यो त एउटा सिम्पल हिसाबले गरेँ, किन त्यति बेला तिनीहरूले अलिकति अब विभिन्न किसिमले कागज बनाउँदाखेरि कहीँ कैफियत देखेर त्यो गरे हो। तर त्यसमा पनि सचेत चाहिँ हुनुपर्ने देखियो। अब सचेत हुनुपर्ने भयो, सिटिजन भए भन्दैमा चाहिँ सिधै जाँदाखेरि पनि समस्या हुने सम्भावना चाहिँ छ। र म एउटा प्रश्न लिन चाहन्छु, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। ग्रिन कार्ड होल्डर उहाँ हुनुहुँदो रहेछ र अमेरिका आउनुभएको रहेछ मे 2023मा डिबी थ्रु चाहिँ ग्रिन कार्ड लिएर, तर चाहिँ उहाँले चाहिँ फरक एड्रेसमा बसेर एड्रेस चेन्ज गर्नुभएको रहेछ। एड्रेस चेन्ज गर्नुपर्छ कि पर्दैन भन्नुभएको छ। हामीले बारम्बार एड्रेस चेन्ज गर्न चाहिँ सचेत पनि गराउँदै आएका छौँ र 10 दिनभित्र ग्रिन कार्ड होल्डरले एड्रेस चेन्ज नगरे के हुन्छ यसको भनिदिनु सर्टकटमा। अब सर्टकटमा के छ भने तपाईँ 10 दिनभित्रमा गर्नुभयो भने त्यो तपाईँको एउटा चाहिँ भायोलेसनै भयो। अब अहिलेको कन्टेक्स्टमा भने तपाईँको क्राइमै हुन्छ। मेरो विचारमा कहीँ मैले देखाएको थिएँ मिसडिमिनर पनि उनीहरूले चाहिँ भन्न सक्छन् तिमीले चाहिँ यो मिसडिमिनरको क्राइम अफ मिसडिमिनरमा चाहिँ त्यो ग्रुपमा चाहिँ पार्न सक्छ र त्यस्तै किसिमको एलिगेसन आउन सक्छ भन्ने छ। त्यसकारण तपाईँहरूले के गर्नु भने जस्तो अब यहाँ कस्तो छ भने अब न्युयोर्कमा एड्रेस राखेको छ, अब टेक्समा गएर काम गर्छन्। अब भोलि त्यहाँ तलमाथि भयो भने अनि सबै कागज चाहिँ यहाँ देखिन्छ। अब त्यो एकदमै व्यापक समस्या हुन्छ। किनभने एउटा जज थियो यहाँ चाहिँ यहाँ फेडरल प्लाजामा, जसले के भन्थ्यो भने इफ यु लाई अबाउट यर एड्रेस हाउ क्यान आई बिलिभ युर केस भनेर भन्थ्यो क्या उसले। अफकोर्स द्याट मेक्स सेन्स। किन भन्दाखेरि तपाईँले आफ्नो एड्रेस र सत्य बताउनु हुन्न भने तपाईँको कहानी के हो हामीलाई कसरी थाहा, तिमीले दिएको हामीले सबुत प्रमाण हामीलाई कसरी थाहा भनेर उसले चाहिँ त्यसरी चाहिँ मुखामुख उसले त्यस्तो फ्रेन्डली नै भने हो, कुनै पनिस गर्न खोजेन। उसले चाहिँ त्यो थिङ्क अबाउट इट भनेर चाहिँ उसले चाहिँ गभर्मेन्ट लयर रेस्पोन्डेन्टको लयर होइन नन सिटिजनको लयर सबैलाई चाहिँ उसले चाहिँ यु गाइज थिङ्क अबाउट इट भनेर चाहिँ उसले चाहिँ यसरी चाहिँ आह्वान गराएको थियो कि र गर्नुभएको छैन भने एज सुन एज पोसिबल चाहिँ गर्नु होला। अहिलेसम्म गर्नु पर्यो, त्यो चाहिँ गर्नु पर्यो। र अर्को प्रश्न म लिन चाहन्छु, उहाँको बुवा चाहिँ नि ग्रिन कार्ड होल्डर हुनुहुँदो रहेछ र अमेरिकाबाट बाहिर गएको चाहिँ 2 वर्ष पुग्न लागेको रहेछ, तर उहाँले चाहिँ रिएन्ट्री पर्मिट पनि एप्लाई गर्नुभएको रहेछ। रिएन्ट्री पर्मिट चाहिँ 2026सम्म चाहिँ भ्यालिड छ भन्नुभएको छ र उहाँको बुवा चाहिँ अर्को महिना फर्किँदाखेरि कुनै समस्या होला कि नहोला, उहाँ इङ्ग्लिस पनि बोल्नुहुन्न भनेर भन्नुभएको छ। त्यो होइन, रिएन्ट्री पर्मिट छ भने तपाईँको त्यो रिएन्ट्री पर्मिट चाहिँ हातमा ओरिजिनल बुक त्यो पर्यो, भ्यालिड बुक, अनि त्यसै आफ्नो पासपोर्ट अनि ग्रिन कार्ड सबै बोकेर आउने, त्यो समस्या हुँदैन त्यहाँ आउनलाई। तपाईँले त्योभन्दा पछाडि चाहिँ आउनु भएन, त्यो म्याद गुजारेर चाहिँ आउनु भएन। त्यो म्यादभन्दा अगाडि तपाईँ आउनुभयो भने तपाईँ 2 वर्ष नभएर 1 वर्षमै आउनुभयो या चाहिँ 1.5 वर्षमै आउनुभयो भने त्यसले केही पनिस गर्दैन, नो प्रब्लम। मनु लोहरुङ राईजी, थ्याङ्क यू। खसोखास दिस प्रोग्राम इज भेरी इन्फर्मेटिभ भन्नुभएको छ, थ्याङ्क यू सो मच। र भरत आचार्यले वर्क पर्मिटमा डेट अफ बर्थ मिस्टेक भएर रिटर्न गरेको 2 महिना भयो, खै केही पनि रिप्लाई आएको छैन, के गर्ने होला भनेर सोध्नुभएको छ। त्यो मिस्टेक चाहिँ कस्तो हुन्छ भने अब तपाईँले नै मिस्टेक गर्नुभएको छ भने तपाईँले जुन त्यो कार्ड मिस्टेक त्यसमा डेट अफ बर्थ मिस्टेक भयो, यसलाई करेक्सन गरेर मलाई नयाँ कार्ड दियो भनेर पठाउनु भयो होला। तपाईँले पुरानो कार्ड पनि पठाउनु पर्थ्यो, पठाउनु भयो कि भएन। पठाउनु भएको छैन भने चाहिँ तपाईँलाई फेरि उनीहरूले चाहिँ तिम्रो यो कार्ड छैन भनेर उनीहरूले केही क्वेसनहरू या चाहिँ आरएफईहरू आउन सक्छ या रिजेक्सन पनि हुनसक्छ। तर कार्ड पनि पठाउनु भएको छ र उनीहरूको मिस्टेकबाट भयो भने तपाईँले पैसा तिर्नु पर्दैन, त्यो कार्ड मात्रै फर्काइदिए हुन्छ। तर तपाईँको मिस्टेकबाट भएको थियो, तपाईँले गलत डेट अफ बर्थ लेख्नु भएर भने चाहिँ उनीहरूले तपाईँले ल यो चाहिँ तिम्रो हामी सबै रिजेक्ट गर्छौँ, तिमीले चाहिँ यु हेभ टु पे द फी भनेर चाहिँ होल प्याकेट पनि फर्काउनु बेर लाउँदैन। त्यस कारण चाहिँ जस्ट किप अन वाचिङ। असालमबाट सिटिजन पाइसकेको व्यक्ति नेपाल जान मिल्छ कि मिल्दैन भन्नुभएको छ। हामीले अघि यसबारे चर्चा गऱ्यौँ, आउन जान त समस्या भएन, तर त्यसको पछि कन्सिक्वेन्सेस केही हुन्छ कि डिनेचुरलाइजेसनमा पर्ने कुराहरूको बारेमा हामीले चर्चा गरिसकेका छौँ। वेदर राम्रो छैन, ख्याल गर्नु होला, त्यो चाहिँ अलिकति बादल लागेको छ अहिले चाहिँ अलिकति टाइम चाहिँ अलिक सेन्सिटिभ छ। मेरो ममको ग्रिन कार्ड फाइल गरेको 1.5 वर्ष भयो, अहिलेसम्म केही आएको छैन, अमेरिकामै हुनुहुन्छ, कसो गर्ने होला भन्ने खालको होला। अब त्यो चाहिँ के भने भिसा हुँदा मात्रै तपाईँहरूले फाइल गर्नुभएको भयो भने त्यो भिसा चाहिँ उहाँको टोल भयो कि मतलब भएन,
भिसा बिग्रियो भने तपाईँको चाहिँ के भने बुवा आमा या श्रीमान श्रीमती या चाहिँ अन्डर एज बच्चाहरू चाहिँ सिटिजनको अन्डर एज बच्चाहरू बुवा आमा या चाहिँ श्रीमान श्रीमती हो भने चाहिँ त्यो चाहिँ इमिडिएट रिलेटिभ पेटिसन भने चाहिँ त्यसमा चाहिँ भिसा बिग्रिए पनि उहाँहरूलाई बात लाग्दैन। अब अहिलेको ट्राभल गर्न समस्या हुन सक्छ, ट्राभल डकुमेन्ट लिनु पर्यो अनि अब अहिले अघि किशोरजीले भन्नुभयो यो चाहिँ पज गरेको भन्ने कुराहरू आयो। अब अहिले यो चाहिँ के भने ग्रिन कार्ड चाहिँ उनीहरूले पज गरेको छ, अलिक डिले चाहिँ तपाईँको बढ्छ, अलिक टाइम चाहिँ लाग्नु सक्छ, तर के भने चाहिँ इभेन्चुअली आउँछ। अब वर्स कम वर्स इन्टरभ्यूमा बोलाउला, इन्टरभ्यूमा गएर इन्टरभ्यूमा हाजिर हुने, तर बुवामा हो त्यति डिफिकल्ट त नहोला। मास्टर हियरिङ अक्टोबरमा छ, तर जज चेन्ज भएर भिजिटिङ जज 2 भनेर देखाउँछ, के होला भन्ने खालको छ। त्यो चाहिँ के भने तपाईँको जज चाहिँ अहिले उनीहरूले तपाईँलाई डेट चाहिँ दियो, तर के भने त्यो भिजिटिङ जज भनेर चाहिँ भनेको छ कुनै पनि जज बाहिरको जज पनि आउन सक्छ, या तपाईँको त्यो जुन अहिले कोर्ट हाउसमा तपाईँको केस छ त्यहीँ पनि अर्को जजले पनि त्यो केसलाई चाहिँ अब असाइन भयो भने उसले लिन सक्छ। असाइलम अप्रुभ भएपछि सोसल सेक्युरिटी अपडेट गर्नुपर्छ कि पर्दैन भन्ने खालको कुरा हामीले अघि यसबारेमा चर्चा गऱ्यौँ। असाइलम अप्रुभ भन्दा नि ग्रिन कार्ड आएपछि गर्नु होला अथवा सिटिजन आएपछि गर्नु होला। आई हर्ड, यो मैले लिइसकेँ बादलजीको यो प्रश्नको एन्सर भइसक्यो। असाइलम मार्फत सिटिजन लिएका व्यक्ति नेपाल ट्राभलको बारेमा पनि मैले यहाँ एन्सर हामीले दिइसक्यौँ। यसको बारेमा आइसक्यो, यहाँ धेरैपल्ट कमेन्ट गर्नुभएको रहेछ। ग्रिन कार्ड छोडेर बसेकाहरूलाई किन टुरिस्ट भिजा दिँदैन होला भनेर सोध्नुभएको छ। त्यो चाहिँ कस्तो हुन्छ भने ग्रिन कार्ड तपाईँहरूले त्यतिकै बस्ने होइन। यदि कसैलाई चाहिँ ग्रिन कार्डको अब जरुरी छैन, मलाई यो अलिकति भार भयो या चाहिँ यो ग्रिन कार्डको मलाई केही महत्त्वै छैन, म त नेपालै बस्ने हो, अब यो ग्रिन कार्ड चाहिँ यहाँ गयो भने 1 वर्षभन्दा बढी बस्यो भने त्यो अटोमेटिकली त्यो चाहिँ ग्रिन कार्ड चाहिँ तपाईँको खारेजै हुन्छ भन्ने हो भने चाहिँ बेस्ट अप्सन चाहिँ के हुन्छ भने यदि तपाईँलाई टुरिस्ट भिजाले नै पुग्छ, अब स्पेसली अलिकति एज भएको मान्छेहरू जसलाई यहाँ इन्ट्रेस्ट छैन, वा नेपालमै बढी चाहिँ उसको चाहिँ अब बस्ने अवस्था छ भने चाहिँ युएस एम्बेसी जाने, त्यहाँ गएर चाहिँ सर्टेन फर्महरू हुन्छ फिलआउट गरेर चाहिँ सरेन्डर गर्ने। त्यसलाई त्यो ग्रिन कार्ड सरेन्डर गऱ्यो भने चाहिँ उनीहरूले चाहिँ एकदम खुसी साथ ग्रिन कार्ड फिर्ता लिन्छन् र भोलि तपाईँले टुरिस्ट भिसा एप्लाई गर्नुभयो भने उनीहरूले टुरिस्ट भिसा दिन्छ। त्यसकारण चाहिँ त्यो प्रपर च्यानलबाट र प्रपरली गरेको राम्रो हुन्छ। त्यतिकै ग्रिन कार्ड लिएर घरमै बस्ने अनि वर्षमा बितायो भने एम्बेसीमा गएर तपाईँहरूले प्रक्रिया मार्फत चाहिँ गिभ अप गर्नुभयो भने अथवा जहाँ पठाउनु पर्ने युएससिआइएसमा फिर्ता पठाउने प्रोसेस छ त्यो गर्नुभयो भने चाहिँ समस्या नहुनु पर्ने हो। बाबारामाको केस रेसिडेन्सी हो, काम छैन, नेपाल आउने जाने गर्दा युएसए 6-7 महिना बस्दा 11 महिना नेपालमा बस्ने गर्दा केही समस्या हुन्छ कि हुँदैन, हामीले चर्चा यसमा गरिसक्यौँ। धेरैजसो टाई तपाईँहरूले लिजहरू ट्याक्सहरू के छ अलिकति यताको चाहिँ बढी राख्नु पऱ्यो र धेरैजसो यति बस्दा राम्रो हो। वाट एबाउट डिबीको बारेमा पनि भइसक्यो र हामीले मोटामोटी धेरै प्रश्नहरू चाहिँ लियौँ र हामीले लगभग 1 घन्टाभन्दा बढी पनि कुरा गऱ्यौँ। केही प्रश्नहरू यहाँ छन्। R1 भिसा भएको व्यक्ति नेपाल गएर आउन सक्छ कि सक्दैन भनेर सोध्नुभएको छ। रिलिजियस भिसा हो कि के हो? R1 भनेको रिलिजियस भिसा हो। तपाईँले अब त्यो मल्टिपल इन्ट्री छ भने तपाईँ काम गरिरहनु भएको छ, तपाईँको टेम्पल जुन टेम्पललाई तपाईँ काम गरेर आउनु भएको छ त्यो टेम्पलमा तपाईँको चाहिँ पेरोलहरू सबै मेन्टेन छ, तपाईँको भिसा पनि तपाईँले जुन किसिमले तपाईँलाई त्यो 3 वर्षको भिसा दिएको हुन्छ त्यो भिसा अनुसार तपाईँको चाहिँ कामहरू गर्नु भएको छ, सबै पेपरहरू चाहिँ अब अप टु डेट छ भने चाहिँ त्यो तपाईँ मेक स्योर द्याट तपाईँ आउँदाखेरि चाहिँ उनीहरूले तपाईँलाई सोध्छ तिमी कहाँ काम गर्छौ, के गर्छौ, फोन नम्बर के छ, तिम्रो जब ड्युटिज के हो, त्यहाँ कतिजना मेम्बर छन्, व्यापक क्वेसनहरू गर्न सक्छ उनीहरूले। किनभने R1 त पायो, अब कामै छोड्या हो कि या त्यो टेम्पलै या त्यो चर्च या त्यो चाहिँ मस्जिद थियो के थियो, केमा गएको या त्यो हाम्रो चाहिँ मोनास्ट्री थियो कि होइन, त्यो छ कि छैन भन्ने उनीहरू चाहिँ प्रपरली ऊ चाहिँ इम्प्लोइड भएको छैन कि ऊ छुट्टै आफै काम गरेर बसिरहेको छ कि त्यो वान मेक स्योर द्याट त्यो अवस्थामा चाहिँ अलिकति वेल प्रिपेयर्ड भएर आउँछ पऱ्यो। र बादलजीले धेरैचोटि क्वेसन सोध्नुभयो, हामीले एन्सर पनि दियौँ। तपाईँले सोसल सेक्युरिटी असालम एप्रुभ भएपछि होइन कि ग्रिन कार्ड आएपछि चाहिँ अपडेट गर्नु होला। असालम अप्रुभ भएपछि चाहिँ परेन, ग्रिन कार्ड आएपछि पर्यो। र अन्त्यमा केही भन्न चाहनुहुन्छ? हामी कुराकानीको लगभग अन्त्यमा छौँ। मेरो केस टेक्ससबाट धेरै प्रश्नहरू छ, हामी अर्को सेसनमा हामी लिनेछौँ। अब हामीले 1 घन्टा 1.5 घन्टा लगभग कुराकानी गऱ्यौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? जसको प्रश्नको जवाब दिन सकेनौँ हामी क्षमा चाहन्छौँ, अर्को सेसनमा अवश्य पनि दिनेछौँ। अब के छ भने चाहिँ अहिलेको सिचुएसनमा भनिहाल्यो अहिले, किनभने नयाँ प्रशासन छ। नयाँ प्रशासन अहिले चाहिँ तपाईँको अहिले 100 डेज पनि भएको छैन है, भन्दाखेरि अहिले यतिका उथुलपुथुल भएको छ, नट ओन्ली फर इमिग्रेन्ट्स पपुलेसन, तर के भने यो अमेरिकनहरूलाई पनि विभिन्न किसिमको चाहिँ उथुलपुथुल भएको छ। त्यसकारण यो अहिलेको सिचुएसनमा चाहिँ जे पनि एउटा चाहिँ ड्रामेटिक या चाहिँ जुन ड्रास्टिक चाहिँ चेन्ज हुने भएकोले गर्दाखेरि चाहिँ
अब स्पेसली इमिग्रेन्ट्सको कुरा गर्ने हो भने अब यो अहिले जुन प्रशासन छ उनीहरूले चाहिँ इमिग्रेसनलाई जसरी हुन्छ डिस्करेज गर्ने अब यो एक किसिमको चाहिँ के भने अब अमेरिका फर्स्ट भन्ने एउटा पोलिसी भएकोले गर्दाखेरि अहिले तपाईँले ट्यारिफको कुराहरू हेर्नु भएको छ कति चाहिँ मान्छेहरूले बिलियन्स अफ डलर लस पनि भयो मार्केट चाहिँ कोल्याप्स हुने अवस्था आएको थियो रिसेसन हुन्छ भन्ने डर पनि थियो त्यस कारण के भन्नु खोजेको के भने चाहिँ यो अवस्थामा अब आजको दिनमा यस्तो छ तर भोलि त राम्रो होला भन्दाखेरि पनि अब आउने दिनहरू चाहिँ के भने आज बढी चाहिँ सतर्क हुने बढी चाहिँ अहिले हामीले चाहिँ सामाजिक सञ्जालको कुरा गऱ्यौँ त्यहाँ चाहिँ अब उनीहरूले चाहिँ पब्लिकली चाहिँ उनीहरूले एनाउन्स गरिसकेको छ कि वी गन बी वाचिङ यु भनेर भनेको छ भनेपछि त्यस्तो कुराहरूमा केयरफुल हुनु पऱ्यो कसरी केसहरू पेन्डिङ छ कुन किसिमको केस हो के नेचर हो होइन त्यसलाई चाहिँ तपाईँहरूले कसरी त्योसँग अलाइन गर्न सक्नुहुन्छ र आफ्नो कुनै पनि कुराहरूले जुन तपाईँको कुरा एउटा चाहिँ त्यहाँ त्यो एउटा इन्फर्मेसन त्यहाँ छ जो चाहिँ तपाईँको लागि चाहिँ ड्युरेगेटेड हुनसक्छ या चाहिँ तपाईँको लागि तपाईँको एगेन्स्टमा जानुसक्छ त्यो तपाईँको इन्फर्मेसन तपाईँलाई नै हानि नोक्सान हुने किसिमको छ भने चाहिँ केयरफुल हुनु पऱ्यो अहिले चाहिँ त्यो चाहिँ एकदमै त्यो चाहिँ व्यापक रूपमा अब अहिले तपाईँ एयरपोर्टमा आउँदाखेरि मान्छेले ग्रिन कार्ड लिएरै पुगेका छन् इन्डिया गराएको छ व्यापक रूपमा क्वेसन गराएको छ अहिले इभन खोलेर हेर्छ तपाईँको त्यहाँ मेड इन नेपाल देख्यो भने तपाईँ डुब्यो त्यहाँ तपाईँको एउटा इन्डियनको चाहिँ अब यो सबैलाई थाहा छ मलाई धेरैजना क्लाइन्ट भन्यो उसको केही छैन रहेछ अब त्यो नेपाल गएर आएको नेपाली सामान बाहेक केही पनि छैन भन्यो अनि उसले चाहिँ त्यो टेक्स्ट हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ वेलकम टु इन्डिया भनेर लेखाएर चाहिँ ऊ खतम है अब उसलाई चाहिँ त्यसमा चाहिँ कारबाही पर्यो भन्ने चाहिँ मैले सुने अब यो मैले फर्स्ट ह्यान्ड इन्फर्मेसन होइन तर चाहिँ मैले चाहिँ अरू व्यक्तिहरूबाट चाहिँ यस्तो भयो अरे भनेर त्यस कारण अहिलेको टाइम चाहिँ के छ भने एकदमै भिजिलेन्ट हुने सतर्क हुने हेर्ने बुझ्ने आफूलाई थाहा छैन भने अब आफ्नो वकिललाई सोध्ने अब साथीभाइलाई सोधेर पनि त्यो सम्भव हुँदैन कहिले किनभने हामीले दिएका जानकारीहरू चाहिँ सामान्य जानकारी मात्रै हुन् र तपाईँहरूले कुनै पनि कानुनी विषयमा सल्लाह गर्नको लागि लाइसेन्स प्राप्त कानुन व्यवसायलाई सम्पर्क गर्नुपर्ने हुन्छ र रमेश श्रेष्ठज्यूलाई सम्पर्क गर्नको लागि कसरी सम्पर्क गर्ने अहिले बिचमा म अलिकति जोड्न चाहन्छु धेरै सामाजिक सञ्जालहरू या नन अथोराइज मान्छेहरूले दिने इन्फर्मेसनहरूमा कहिलेकाहीँ तपाईँहरूलाई नोक्सान पुर्याउने खालको मिसइन्फर्मेसन पनि हुनसक्छ त्यस कारणले गर्दा त्यस्तो मिसइन्फर्मेसनबाट सचेत रहनु होला र आधिकारिक तपाईँहरूले कुनै पनि इन्फर्मेसनलाई दोबारा चेक गर्नु होला र आधिकारिक रूपमा त्यसको प्रमाणीकरण गर्ने कोसिस चाहिँ गर्नु होला र तपाईँले आफ्नो केसबारे सल्लाह गर्नको लागि लाइसेन्स प्राप्त कानुन व्यवसायलाई सम्पर्क गर्नुपर्ने हुन्छ। रमेश श्रेष्ठज्यूलाई कसरी गर्ने? अब कल गरे पनि हुन्छ। नम्बर चाहिँ 212-625-3394 212-625-3394 यसमा गरे पनि हुन्छ। उहाँको न्युयोर्कको म्यानहट्टनमा अफिस रहेको छ। श्रेष्ठल.com मा गएर हेर्नुभयो भने ठेगानादेखि लिएर फोन नम्बरहरू सबै त्यहाँ श्रेष्ठल.com तपाईँहरूले हेर्नुभयो भने हुन्छ। सजिलै छ, गुगल गर्नुहोस्। आजकल त गुगलले अब सबै इन्फर्मेसन चाहिँ दिइरहेको हुन्छ, सजिलो छ। र यो क्रिटिकल समय पनि थियो र असाध्यै धेरै इन्फर्मेसनहरू दिनुपर्ने समय पनि थियो। यो तपाईँ असाध्यै व्यस्त पनि हुनुहुन्थ्यो र दर्शकहरूलाई यो समयमा पनि आफ्नो समय उपलब्ध गराइदिनु भयो, धेरै जानकारीहरू दिनुभयो। हामीले खसोखास मार्फत निःशुल्क जानकारीहरू प्रदान गरिरहेकै हुन्छौँ, किनभने कतिपय जानकारीहरू सामान्य जानकारी लिनको लागि पनि मुस्किल भइरहेको अवस्था पनि हुनसक्छ कतिपय पाठक दर्शकहरूलाई, इमिग्रेन्ट्सहरूलाई। यो अवस्थामा चाहिँ तपाईँले मूल्यवान जानकारीहरू निःशुल्क यसरी समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। होइन, धन्यवाद किशोरजी, किनभने वास्तवमा यो त हाम्रो लागि एउटा अवसर हो। तपाईँले जुन एउटा प्लेटफर्म दिनुहुन्छ हामीलाई चाहिँ, हाम्रो चाहिँ एउटा दाजुभाइ दिदीबहिनी या चाहिँ हाम्रो दर्शकहरू, अब कम्युनिटीको मेम्बरसँग हामीले यसरी भेटघाट गर्ने एउटा जुन एउटा बाटो, एउटा भनौँ न एउटा कनेक्सन गर्ने ठाउँ जुन खसोखासले दिएको छ, त्यसलाई चाहिँ म चाहिँ एकदमै आभारी छु र एकदमै आई एप्रिसिएट। आई थिङ्क कम्युनिटी अल्सो एप्रिसिएट्स वाट खसोखास इज डुइङ। सो आई थिङ्क इट्स अ ग्रेट जब, वी आर रियली प्राउड अफ यु। र यसको लागि धन्यवाद पनि। थ्याङ्क यू सो मच। र दर्शकवृन्द, आजको लाइभ सेसनबाट हामी फेरि बिदा हुने अनुमति चाहन्छौँ। अर्को लाइभ सेसनमा फेरि हामी उपस्थित हुनेछौँ। आज जसका प्रश्नहरूको जवाब दिन सकेनौँ हामीले तपाईँहरूलाई क्षमा चाहन्छौँ र तपाईँहरूको कुनै सेन्सिटिभ कमेन्टमा चाहिँ कुनै सेन्सिटिभ जानकारीहरू चाहिँ तपाईँहरूले नराख्नु होला, पर्सनल इन्फर्मेसनहरू सकभर कमेन्टमा नराख्नु होला र त्यो कमेन्टहरू तपाईँहरूले डिलिट गर्न पनि सक्नुहुन्छ। र तर सेयर गरेर धेरैभन्दा धेरै माझ चाहिँ यो जानकारीहरू पुर्याउनु होला, जसले चाहिँ व्यक्तिलाई यो इन्फर्मेसन आवश्यक छ उहाँहरू लाभान्वित हुनुहुनेछ र धेरै व्यक्तिमा सेयर गर्नुहोला भन्दै आजको लाइभ सेसनबाट भने बिदा हुने अनुमति चाहन्छु। अर्को लाइभ सेसनमा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्म लागि आज्ञा दिनुहोस्। नमस्ते।